चिन्नुहुन्छ होला सो द एक्सेसेस ऱ्याप को मैले एन्टायर सेसन लाई चाहिँ मैले इज देयर एनी वे सो दैट आई कुड अवॉइड chat ओके थ्यांक यू सो द एक्सेसेस ऱ्याप को एन्टायर सेसन मैले जो पनि सेसनको एन्डिङ सम्म बस्नुहुन्छ र ओके so I guess we should introduction गरौँ न अरु okay निखिल हजुरले introduction गर्दै गर्नु त्यति बेरसम्म म मेरो इन्टरनेट ठीक गरेर आउँछु okay ठीक छ so you will use full session अहिलेको लागि चाहिँ let's move forward thank you Mr. Captain Nick Lucifer for your time. So now I would like to welcome the guest of today's event, one of the senior security pen tester and bug bounty hunter, Mr. Vishal Shrestha. We are lucky to have you here. Are you there, Vishal Shrestha? Hello. Okay, am I having voice trouble? Okay, so I guess Vishal Shrestha is already there. So let's move to our next guest. So again, I would like to welcome the guest of today's event, one of the well-known personality in tech youth. So he is very popular among youngster, IT ma lageko youngster ma. So he is security pen tester and bug bounty hunter, Mr. Vinit Ghimire. We are very lucky to have you here. Are you there, Vinit Ghimire? Yes, I am here. Okay, let's hear something from Vinit Ghimire, okay? So, am I audible? Yeah, you are. So, hi guys, I am Vinit Ghimire and I am from Bharatpur, Chittagong. And I'm currently studying Bachelor of Computer Engineering. And alongside this, I'm also doing DevSecOps and I'm also in the field of offensive security. And offensive security ma चाहिँ मैले mainly pen testing हरु गर्छु. आजको सेसन चाहिँ mainly bug bounty oriented भए पनि bug bounty चाहिँ त्यस्तो धेरै गर्दिन. Like occasionally 2-3 months मा 1-2 weeks लागि गरेर आउँछु bug bounty. अनि mainly चाहिँ pen testing हरुमा गरेर आउँछु. अनि अरु चाहिँ security tool हरु डेभलपमेन्ट गरेर आउँछु. अनि CTF हरु नि धेरै खेलेर आउँछु. अनि मेरो जर्नी शेयर गर्दाखेरि चाहिँ मैले अराउन्ड 2013 मा सेक्युरिटी फिल्डमा लागेको थिएँ अनि सुरुमा रिभर्स इन्जिनियरिङबाट सुरु गर्दै गर्दा पछि चाहिँ सेक्युरिटीहरु गर्न थाले अनि पछि सीटीएफहरु खेल्दा अरु फिल्डहरु पनि सिधै गए लाइक रिभर्स इन्जिनियरिङहरु अनि पछि चाहिँ मैले बगन्टीहरु नि गर्न सुरु गरे अराउन्ड 2018 तिर अनि मेरो जर्नी चाहिँ यसरी नै गइरहेको छ अनि अहिले चाहिँ मेरो मेजर फोकस चाहिँ क्लाउड सेक्युरिटी र अनि सिस्टम सेक्युरिटी तिर रहेको छ अनि दिस इज अल फर माइ इन्ट्रोडक्सन Okay, thank you Vinit Ghimire. Thank you so much for your time. We are very lucky to have you here. Okay, before saying anything, हाम्रो चाहिँ यो सेसनमा हाम्रो इभेन्टमा चाहिँ गिभ अवे पनि छ है. सो निखिल आइम सरी सो क्याप्टेनले चाहिँ अलिकति भनिसक्नु भएको थियो एन्ड देन सो नम्बर अफ गिभ अवे पनि अझै एकदमै के भनौँ सरप्राइज नै छ अनि त्यसपछि गिभ अवेको बारेमा पनि धेरै भनिसक्नु भएको छैन जस्तो लाग्छ हाम्रो मेन्टरले. सो इट्स स्टिल सरप्राइज. सो सबैजनाले चाहिँ ध्यान दिएर सुनौँ है. सो यु विल बी टेलिङ अबाउट गिभ अवे इन हिज सेसन. सो अहिलेको लागि चाहिँ लास्ट बट नट लिस्ट आई वुड लाइक टु वेलकम द गेस्ट अफ टुडेज इभेन्ट, one of the most renowned bug bounty hunter of Nepal. He took bug bounty to the next level. Being from the NRL, he came into the bug bounty and just rocked it. So I would like to welcome Mr. Saugat Pokhrel. Saugat Pokhrel, are you there? Hello. Am I audible? Yeah. So let's hear something from him, okay? Okay, thank you Virendra Open Source Club for this opportunity. म चाहिँ सौगात पोखरेल. हजुरहरूले नाम सुन्नुभएको छैन भने म चाहिँ अलिकति 2-3 इयर्सदेखि यो चाहिँ इन्फोसेक फिल्डमा चाहिँ छु र मेरो मेजर चाहिँ फोकस भनेको चाहिँ यो फेसबुक र इन्स्टाग्रामहरुमा चाहिँ बग्सहरु फाइन्ड आउट गर्ने र रेस्पोन्सिबली सबमिट गर्ने हो र मैले चाहिँ अब अराउन्ड 2-3 इयर्समा चाहिँ मोर देन 20 बग्सहरु फ्रम लो टु हाई इम्प्याक्टहरु बग्सहरु चाहिँ फाइन्ड आउट गरे अनि त्यसको सट्टामा त्यही गर्दा गर्दै चाहिँ अब धेरै कुराहरुमा चाहिँ इन्टरनेसनली रिकग्नाइज पनि भए र अहिले चाहिँ म यसैमा अझ धेरै कुराहरु आफुलाई चाहिँ म
यसमा चाहिँ अझ आफ्नो स्किल सेट डेभलप गर्दैछु र मेरो ब्याकग्राउन्डको कुरा गर्नु पर्दाखेरि आइएम साइन्स स्टुडेन्ट होइन अनि यो फिल्डमा चाहिँ म एक्सिडेन्टली लागेको खासमा चाहिँ होइन किनभने मेरो साथीहरू चाहिँ अब यही फिल्डमा थिए अनि उनीहरूले चाहिँ मलाई इन्ट्रेस्टिङ कुराहरू सिकाइरहेको हुन्थ्यो अनि त्यो भइसकेपछि मैले अलिकति के रहेछ त भनेर हेर्दै जाँदाखेरि चाहिँ अब आई गट इन्ट्रेस्टेड इन दिस फिल्ड अनि म चाहिँ अनि फेसबुकबाट मैले स्टार्ट गरेँ अनि त्यहाँबाट चाहिँ मैले अब फर्स्ट टाइममै मैले चाहिँ रिवार्डहरू पाउन थालेँ त्यसपछि आई गट इन्ट्रेस्टेड होइन अनि यो फिल्डमा चाहिँ अनि गर्दै जाँदाखेरि एउटा चाहिँ फेसबुक इन्स्टाग्राम चाहिँ अलिकति कस्तो लाग्यो भन्दाखेरि रिलेटिभली चाहिँ त्यति बेला मैले स्टार्ट गर्दाखेरि 2019मा चाहिँ कम्पिटिसन पनि अलिकति कम थियो अनि त्यसपछि चाहिँ के भन्दाखेरि रिवार्ड पनि एउटा अलिकति हुन्छ नि अरू साइडहरूमा भन्दाखेरि एउटा अलिकति बेस्ट जस्तो थियो होइन अनि त्यो भएर चाहिँ मैले त्यति बेला स्टार्ट गरेँ र अहिलेसम्म पनि म चाहिँ यही फिल्डमा छु यो मेरो मेजर अब मैले अरू प्लेटफर्महरूमा पनि हेर्छु तर कस्तो भन्दाखेरि मेजर फोकस चाहिँ मैले अब फेसबुकले अब धेरै टाइम चाहिँ अन गरिराख्यो भने उहाँहरूले चाहिँ अनरिलिज फिचर्सहरू होइन प्राइभेट प्रोग्राम्सहरूमा पनि इन्भाइट गर्नुहुन्छ त्यो भएर चाहिँ मैले चाहिँ धेरै उहाँहरूको चाहिँ त्यो इन्फ्रास्ट्रक्चरहरू के छ त्यसमा चाहिँ इस्युजहरू फाइन्ड आउट गर्ने काम चाहिँ गर्छु है अनि आज चाहिँ अब धेरै मलाई लाग्छ हाम्रो यहाँ 124 पार्टिसिपेन्ट्सहरू हुनुहुन्छ धेरैजनाको कन्सर्न चाहिँ अब कसरी स्टार्ट गर्ने होइन कसरी तपाईँ जस्तो बन्ने त भन्ने टाइपको कुराहरू धेरै हुन्छ होइन तर म चाहिँ के भन्छु भन्दाखेरि ठ्याक्क कोही मान्छेलाई एउटा ठ्याक्कै कपी गर्न चाहिँ सकिँदैन जस्तो लाग्छ है अनेस्टली भन्दाखेरि अलिकति इन्सपायर हुन सकिन्छ होइन तर ठ्याक्कै उसले यस्तो गरेछ अब म पनि यस्तै नै हुन्छ ठ्याक्कै भनेर चाहिँ त्यो गर्न चाहिँ अलिकति सकिँदैन जस्तो लाग्छ किनभने अब यसमा बगबाउन्डी इट्स अ काइन्ड अफ लक पनि हो जस्तो लाग्छ एक हिसाबले होइन किनभने कहिलेकाहीँ चाहिँ तपाईँले होइन त्यो ठ्याक्क त्यो राइट स्पटमा चाहिँ तपाईँले हिट गर्नुहुन्छ राइट स्पटमा चाहिँ हेर्नुहुन्छ त्यति बेला तपाईँले भनरेबिलिटिजहरू देख्न सक्नुहुन्छ होइन र कुनै बेला चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले ओभर अ मन्थ तपाईँले खोज्दाखेरि पनि केही पनि होइन एम्प्टी ह्यान्ड हुने पनि प्रोबेबिलिटीहरू हुन्छ त्यो भएर चाहिँ मलाई के लाग्छ भन्दाखेरि इट्स अ कम्बिनेसन अफ लक एन्ड हार्डवर्क होइन हार्डवर्क त चाहिन्छ नै होइन त्यसमा पनि अलिकति लक भन्ने फ्याक्टर पनि डिपेन्ड गर्छ कि जस्तो लाग्छ है किनभने कस्तो छ भने कतिपय मेरो साथीहरू चाहिँ उहाँहरू मसँगै आउनु भएको हुन्छ तर कस्तो भन्दाखेरि रिलेटिभली होइन उहाँहरूको चाहिँ अब हुनुपर्ने उहाँले मेन मैले भन्दा धेरै गर्नुहुन्छ तर हुन्छ नि अब तर चाहिँ एउटा चाहिँ नम्बर अफ बक्सको भ्यालिड इस्युजहरूको कम्पेयर गर्ने हो भने चाहिँ अलिकति रिलेटिभली एकदम लोहरू कसैको लो हुन्छ कसैको एकदम हाई हुन्छ होइन त्यो भएर चाहिँ हामीले यसमा ठ्याक्कै अब उसले पनि स्टार्ट गरेछ ऊ पनि यो चाहिँ के भन्छ नन टेक ब्याकग्राउन्डको रहेछ अब म पनि गर्न सक्छु भनेर एउटा इन्सपिरेसन चाहिँ लिनु होला तर कस्तो भन्दाखेरि ठ्याक्कै अब उसले चाहिँ 1 महिनामा यस्तो गर्न सकेछ अब चाहिँ मैले पनि सक्छु होला भनेर चाहिँ त्यो गर्यो भने चाहिँ के हुँदो रहेछ भन्दाखेरि एउटा अनएक्सपेक्टेड एउटा आफ्नो चाहिँ थट्स राखेपछि अनि त्यसपछि चाहिँ तपाईँको अब भोलि चाहिँ त्यो एउटा कुरा भएन भने चाहिँ त्यसमा अलिकति प्रब्लम आफैलाई चाहिँ के हुन्छ भन्दाखेरि नराम्रो फिल हुँदो रहेछ कि त्यो भएर म चाहिँ अलिकति एस्पायरिङ बग हन्टर्सहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि मेरो अनि के भन्न चाहन्छु भन्दाखेरि हजुरहरूलाई एकदम सबैजनालाई चाहिँ वेलकम छ यो फिल्डमा यो चाहिँ एउटा नेपालमा भर्खर सुरु भएको जस्तो लाग्छ है मैले स्टार्ट गर्दाखेरि त्यति बेला अराउन्ड मैले चिनेको त कति भन्दाखेरि 20-30 जना जति मात्रै हुनुहुन्छ अलिकति फ्रन्ट फेसमा होइन मैले अलिकति चिने जस्तो होइन अनि बिस्तारै चाहिँ अब यो 2019 पछि 20 पछि चाहिँ अलिक धेरै आइरहनु भएको छ मेजर अझ लकडाउन पछि होइन धेरैजनाले चाहिँ अब फेसबुकहरूबाट जताततैबाट न्युजहरूबाट पनि थाहा पाउनु भयो अनि त्यो भएर धेरैजनाहरू चाहिँ आउनु भएको छ अनि मलाई त्यही भएर चाहिँ अब यो अहिले चाहिँ यो नेपालमा एकदम इन्क्रिजिङ नम्बर छ जस्तो लाग्छ जुन चाहिँ एउटा पोजिटिभ कुरा पनि हो किनकि अब हरेक चिज चाहिँ डिजिटाइजेसनमा गइरहेको छ अब डिजिटल हुँदै गर्दाखेरि अब यसमा चाहिँ सेक्युरिटी रिस्कहरू पनि इन्भल्भ त्यतिकै हुन्छ होइन त्यो भएर चाहिँ म्याक्सिमम अझ रिस्कहरू पनि हुन्छ अनि त्यो भएर चाहिँ यो एउटा यसलाई चाहिँ तपाईँले अब इन्फोसेकलाई चाहिँ एउटा तपाईँले राम्रो करियर अप्सन पनि बनाउन सक्नुहुन्छ बिसाइड्स कोडिङ होइन अनि त्यसपछि तपाईँको अरू यो हामी प्रोग्राम अब हामी नर्मल्ली चाहिँ आइटी स्टुडेन्ट्स भन्ने बित्तिकै कि प्योर डेभलपमेन्ट कि त चाहिँ अब यता चाहिँ डिजाइन अथवा भिडियो त्यतातिर जान्छौँ होइन अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो पनि एउटा चाहिँ अफेन्सिभ सेक्युरिटी अथवा चाहिँ एउटा चाहिँ हाम्रो सेक्युरिटी सेक्टर मात्रै हेर्नेलाई पनि एउटा चाहिँ राम्रो करियर अप्सन हुन्छ है भनेर चाहिँ म सबैजनालाई चाहिँ भन्न चाहन्छु र
आई थिङ्क अब धेरैजना चाहिँ कसरी स्टार्ट गर्ने भनेर भन्नुहुन्छ उहाँहरूको लागि चाहिँ म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि अब एउटा स्टेप चाहिँ मलाई के लाग्छ भन्दाखेरि सबैभन्दा पहिला चाहिँ एउटा फ्रन्ट एन्ड र एउटा ब्याक एन्ड ल्याङ्ग्वेजमा चाहिँ बेस्ट हुनुहोस् भनेर म चाहिँ भन्छु होइन किनभने कस्तो हुँदो रहेछ भने जस्तो तपाईँले चाहिँ सुरुमा केही कुरा बनाउन जानुभयो भने बल्ल त्यसलाई चाहिँ बिगार्न आउँदो रहेछ कि अथवा अनि अर्को के हुँदो रहेछ भन्दाखेरि तपाईँले केही कुरा बिगार्नु भयो भने जस्तो तपाईँलाई चाहिँ बिगार्न मात्रै आउँछ भने के भएर बिग्रेको भन्ने कुरा थाहा नहुँदो रहेछ क्या बुझ्नु भयो होइन मैले पनि अनफर्चुनेटली मेरो अवस्था त्यस्तै थियो र मैले चाहिँ अब त्यसरी नै सुरु गरेँ होइन अफेन्सिभ वेमा तर चाहिँ के भन्दाखेरि अबको पालि होइन अब इफ यु वान्ट टु प्रोसिड फर्दर होइन अब इफ यु वान्ट टु कम्पिट किनकि कम्पिटिसन एकदम ग्रो हुँदैछ होइन अब लिमिटेड ठाउँमा कन्फाइन भएर बस्ने हो भने त्यसमा कुरा भएन तर चाहिँ यदि यही फिल्डमा चाहिँ म एउटा आफ्नो राम्रो करियर बनाउँछु भनेर सोच्ने हो भने चाहिँ आई थिङ्क अब हजुरले चाहिँ सबैभन्दा पहिला चाहिँ एउटा तपाईँले स्क्रैचबाट पुरै कम्प्लिट साइट बनाएर अनि त्यसलाई चाहिँ सर्भरमा डिप्लोय गरेर कसरी काम गर्छ सर्भर क्लाइन्ट कम्युनिकेसन्सहरू कसरी हुन्छ सबै कुराहरू यो बुझेर अनि त्यसपछि चाहिँ तपाईँ यो चाहिँ सेक्युरिटीको फिल्डमा आउनुभयो भने मैले लेखेको यस्तो कोडमा चाहिँ यस्तो भनरेबिलिटी हुँदो रहेछ सो आई निड टु सल्भ दिस भनेर चाहिँ तपाईँलाई आफै आइडिया आउँछ होइन त्यो भएर चाहिँ अनि तपाईँले चाहिँ दुवै जब डिफेन्सिभ एप्रोच र अफेन्सिभ एप्रोच दुवैको नलेज भइसकेपछि चाहिँ तपाईँलाई यो फिल्ड एकदम इन्ट्रेस्टिङ पनि लाग्छ होइन त्यही भएर म धेरैजनाले के भन्छु भन्दाखेरि इफ यु आर लर्निङ टु कोड हाउ टु कोड होइन प्लिज कन्टिन्यू होइन त्यसैमा कन्टिन्यू गर्नु र तपाईँ चाहिँ एउटा लेभलमा पुगिसकेपछि अथवा अब जस्तो तपाईँले फ्रन्ट एन्डमा जाभा स्क्रिप्ट सिक्न सक्नुहुन्छ अनि त्यसपछि सिएसएसहरूको पनि आइडियाजहरू भयो भने राम्रो अनि त्यसपछि ब्याक एन्डमा पाइथन अथवा पिएचपी होइन त्यसको भयो भने पछि तपाईँले टुल्सहरू युज अटोमेसन गर्नलाईदेखि लिएर धेरै कुराहरूमा चाहिँ हेल्प हुन्छ होइन अनि त्यो भएर चाहिँ म सजेस्ट चाहिँ के गर्न चाहन्छु भन्दाखेरि पहिला सुरुमा चाहिँ तपाईँ एज अ राम्रो डेभलपर बन्नुहोस् राम्रो डेभलपर बनिसकेपछि तपाईँले चाहिँ आफ्नो कोड आफै हेरेर यहाँनिर यो प्रब्लम हुन सक्दो रहेछ यो भनरेबिलिटिजहरू एक्जिस्ट गर्न सक्दो रहेछ भनेर चाहिँ तपाईँ यो सेक्युरिटी फिल्डमा चाहिँ एकदमै इजिली स्विच गर्न सक्नुहुन्छ है कम्पेयर टु चाहिँ अब डाइरेक्टली सेक्युरिटीमा आउनुभन्दा चाहिँ यो चाहिँ नर्मली यो डेभलपर ब्याकग्राउन्डबाट आउनेहरूले चाहिँ मैले धेरै प्रोग्रेस गरेको होइन अनेस्टली भन्दा एकदम धेरै प्रोग्रेस गरेको छिटो क्विक प्रोग्रेस गरेको चाहिँ मैले देखिरहेको हुन्छु होइन त्यो भएर चाहिँ म हजुरलाई के सजेस्ट गर्छु भन्दाखेरि डिरेक्टली यो फिल्डमा आउनुभन्दा पनि तपाईँले चाहिँ फर्स्टमा एज अ डेभलपर तपाईँले चाहिँ एउटा राम्रो के अरे राम्रो तपाईँले चाहिँ वेबसाइट डेभलप गरेर सर्भरमा चाहिँ कसरी डिप्लोय गर्ने त्यो साइटलाई होइन कसरी चाहिँ अब सबै कुराहरू चाहिँ सर्भरले कसरी काम गर्छ त्यो कुराहरू सबै बुझेर आउनुभयो भने चाहिँ एकदमै बेस्ट हुन्छ होइन सबैलाई चाहिँ बेस्ट अफ लक भन्न चाहन्छु त्यसको लागि र हाम्रो लास्टमा क्युएनए सेसन पनि हुन्छ होला र क्युएनए सेसनमा हजुरले केही क्वेसनहरू छ भने राख्न सक्नुहुन्छ द्याट्स इट फर टुडे थ्याङ्क यू Thank you, Mr. Saugat Pokrel. Your words were really inspiring. Even your journey is inspiring. And the main point is, हजुरले चाहिँ यो जुन बग बाउन्डीको चाहिँ रियल सिनारियो बुझाइदिनु भएको छ सो एभ्री इज लुकिङ आफ्टर मनी अनि त्यसै सबैजनालाई चाहिँ सो फास्ट क्यास चाहिएको छ बट द रियालिटी बिहाइन्ड बग बाउन्डी इज भेरी भास्ट अनि त्यो कुरा चाहिँ बुझाइदिनु भएको छ करेन्ट सिनारियो पनि बुझाइदिनु भएको छ एकदमै भेरी हाम्रो भनिन्छ नि एकदम फ्रम आवर बटम अफ द हार्ट हजुरलाई चाहिँ धन्यवाद ज्ञापन गर्न चाहन्छौँ सो आवर guest, Mr. Vishal Shrestha is already here. So he is one of the senior security pen tester and bug bounty hunter from Nepal. So are you there, Vishal Shrestha? We want to hear some words from you. Yeah. मेरो भोइस आएको छ है? Yeah, you are audible. Go on. Hello everyone. मेरो नाम चाहिँ विशाल श्रेष्ठ हो र म चाहिँ ओरिजिनल्ली भन्नुपर्दा चाहिँ स्याङ्जाबाट हो र सर्वप्रथम त मलाई यहाँ आएर बोल्ने मौका दिनुभएकोमा यो टिमलाई चाहिँ एकदम धेरै धन्यवाद दिन चाहन्छु अनि मेरो सर्ट इन्ट्रोडक्सन दिन पर्दा चाहिँ म यो इन्फर्मेसन सेक्युरिटीको फिल्डमा आएको चाहिँ त्यस्तै 3-4 वर्ष जति भइसक्यो हैन सुरुमा यो जर्नी चाहिँ कहाँबाट स्टार्ट भयो भन्दाखेरिमा चाहिँ म पहिलेदेखि एकदमै धेरै मोबाइल चलाउँथेँ हैन धेरै फेसबुक एकदम धेरै चलाउँथेँ अनि चलाउँदा चाहिँ म त्यस्तै मेरो एकचोटि चाहिँ फेसबुक अकाउन्ट ह्याक भयो थियो होला त्यसपछि चाहिँ विकास पौडेल भन्ने साथीसँग भेट भयो अनि त्यसपछि त्यस्तै गर्दा अनि निर्मल दाल दाइदेखि लिएर धेरैजनासँग चाहिँ भेट भयो त्यतिखेर चाहिँ एकदमै धेरै डिफेसिङ हुन्थ्यो कि एसक्यूएल इन्जेक्सनहरू चाहिँ एकदम म्यासिभली हुन्थ्यो त्यतिखेर चाहिँ अनि त्यसपछि चाहिँ त्यतिखेर त्यस्तै एसक्यूएल इन्जेक्सन यताउति
बाटो नै सिक्यो भनौँ। त्यसपछि चाहिँ बिस्तारै बग बन्टीको कन्सेप्ट आयो त्यस्तै 14-15 होला। त्यसपछि चाहिँ मैले चाहिँ पहिला सुरुमा गर्दा चाहिँ त्यस्तै हल अफ फेम भन्ने हुन्छ क्या बग बन्टीमा चाहिँ। बग बन्टी जस्तै माइक्रोसफ्टहरूले होइन अनि ओपेरा सोनीहरूले चाहिँ हजुरले अब कुनै पनि सेक्युरिटी फ्ल रिपोर्ट गर्नुभयो भने चाहिँ हजुरलाई स्वाग दिन्छ होइन, नाम राखिदिन्छ, त्यस्तै गरिदिन्छ कि। मैले चाहिँ सुरुमा त्यसरी नै स्टार्ट भयो। त्यसपछि 2017 चाहिँ मैले एमनेन सोइज भन्ने साइबर सिक्युरिटी कम्पनी जोइन गरेँ। त्यहाँ चाहिँ सुरुमा मैले इन्टर्न गरेँ। इन्टर्न गरिसकेपछि मैले चाहिँ फुल टाइम जब गरेँ, त्यस्तै 2 वर्ष जति गरेर त्यहाँ चाहिँ। अनि त्यसपछि चाहिँ म अहिले बुट स्प्ल्यास भन्ने एउटा युएस बेस्ड कम्पनीमा एज अ सिक्युरिटी एनालिस्ट काम गरिरहेको छु। अनि त्यसपछि यहाँ अहिले धेरैजना आइराख्नु भएको छ बग बन्टीमा, एकदम खुसी लाग्यो होइन। र अहिले मेरो साइडबाट दिनुपर्दा चाहिँ धेरैजना चाहिँ अहिले त्यही रुटिन अफ नेपाल बन्द अनि त्यसपछि त्यस्तै उसहरूबाट धेरै नै इन्सपायर भएर आउनु भएको छ जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यही डलर देखेर डलर म्याटर गर्छ होइन, तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि मेरो विचारमा चाहिँ हजुरको एउटा इन्ट्रेस्ट भएर आउनुभयो भने चाहिँ हजुर लङ टर्म जानुहुन्छ क्या होइन। हजुरको इन्ट्रेस्टै छैन अनि डलर अनि बग बन्टी मात्रै देखेर आउनु भएको छ भने चाहिँ हजुर कुनै न कुनै फेजमा गएर चाहिँ हजुर फ्रस्ट्रेट हुनुहुन्छ क्या होइन। अनि त्यही भएर चाहिँ म के भन्छु भन्दाखेरिमा हजुर यदि बग बन्टीमा इन्ट्रेस्ट छ भने चाहिँ लङ टर्ममै सोच्नु भएको छ होइन, मेरो यो इन्ट्रेस्ट भनेर सोच्नु भएको छ भने चाहिँ म चाहिँ के सजेसन दिन चाहन्छु भन्दा चाहिँ सुरुमा प्रोग्रामिङ नलेजहरू लिनुहोस् होइन। जस्तै HTML हुनसक्ला, JS हुनसक्ला होइन, CSS हुनसक्ला होइन, त्यही भन्छु। अनि त्यसपछि अब नेटवर्किङको कुरा हुनसक्छ, अब OSI लेयरको मोडेल हुनसक्ला होइन, तिनीहरूको अब कसरी रिक्वेस्ट रेस्पोन्सले काम गर्छ होइन, अनि आइपी एड्रेसको टाइपहरू के छन् होइन, त्यो चाहिने जस्तो लाग्छ। तर त्यो एकदम बग बन्टी अथवा इन्फोसेकको चाहिँ एउटा फन्डामेन्टलै हो जस्तो लाग्छ कि। हजुरले जति प्रोग्रामिङ र नेटवर्किङको जति धेरै आइडिया लिनुहुन्छ नि होइन, त्यति नै हजुरले बढी ह्याक गर्न सक्नुहुन्छ अथवा बग बन्टी पाउन सक्नुहुन्छ जस्तो लाग्छ कि मेरो एक्सपिरियन्समा चाहिँ होइन। त्यसपछि हजुर यदि डेभलोपर हुनुहुन्छ, हजुरलाई त्यसको आइडिया छ भने चाहिँ हजुरको वाप्स टप 10 भल्नेबिलिटी भन्ने एउटा स्ट्यान्डर्ड छ कि होइन। वाप्स भन्ने एउटा नन प्रफिट अर्गनाइजेसन हो, त्यसले चाहिँ क्याटेगोराइज गर्दैछ कि A1, A2, A3 गर्दै कुन चाहिँ हाई रिस्कमा पर्छ जस्तै होइन। इन्जेक्सनको भल्नेबिलिटीहरू पर्ला, एसक्यूएल इन्जेक्सन होइनदेखि लिएर अरू कुराहरू, अनि सेसनको कुराहरू होइन। हजुर यदि डेभलोपर हो भने चाहिँ वाप्स टप 10 हेर्दै अनि हजुरले आफ्नो वेबसाइटलाई सिक्योर बनाउन चाहनुहुन्छ अथवा हजुरलाई चाहिँ सिक्युरिटीमा इन्ट्रेस्ट छ भने चाहिँ म वाप्स टप 10 गाइडलाइनलाई चाहिँ फलो गर्दै अनि त्यसपछि सिक्दै गर्नलाई चाहिँ म रिक्वेस्ट गर्छु कि। किनभने त्यहाँ चाहिँ हजुरको रुट कज के हुन्छ त होइन। त्यसपछि अब एसक्यूएल इन्जेक्सन के अरे एक्जिस्ट भयो भने चाहिँ होइन, हजुर टेस्ट गर्दै गर्दा चाहिँ त्यसलाई कसरी फिक्स गर्ने त्यो सबै कुराहरू चाहिँ वाप्स टप 10 ले स्ट्यान्डर्डले चाहिँ मेन्सन गरिदिएको छ क्या। यदि हजुरलाई चाहिँ करियर बनाउनु छ भने पनि ठिकै भयो होइन। हजुरले त्यो के अरे प्रोग्रामिङ र नेटवर्क नलेज लिइसकेपछि अनि त्यसपछि हजुर एज अ डेभलोपर के अरे हजुरलाई चाहिँ सेक्योर कोडिङ अथवा त्यसपछि यो सेक्युरिटी आफ्नो वेबसाइटलाई चाहिँ सेक्योर बनाउन चाहनुहुन्छ भने चाहिँ वाप्स टप 10 लाई के अरे फलो गर्नलाई चाहिँ म उस गर्छु। अनि त्यो बाहेक चाहिँ हजुरले अब प्रोग्रामिङ पनि सिकिसक्नु अनि त्यसपछि नेटवर्किङ पनि आइडिया आइसक्यो भने चाहिँ के गर्नु भन्दाखेरिमा जस्तो DBWA भन्ने छ होइन, ड्याम भल्युमेबल एप्लिकेसन भन्ने छ होइन। त्यसमा चाहिँ हजुरको के अरे ल्याबहरू छ क्या। जस्तो अब एसक्यूएल इन्जेक्सन कसरी हुन्छ होइन, त्यसको के अरे सोर्स कोडहरू देखाउँछ होइन, किन एक्जिस्ट हुन्छ त भल्युमेबिलिटी एकदम इम्पोर्टेन्ट कुरा हो कि साइबर सिक्युरिटी अथवा बग बन्टीमा चाहिँ होइन। त्यो बुझ्नुभयो भने चाहिँ हजुरले अब कसरी के अरे काम गरिरहेको छ त्यो बुझ्नुहुन्छ होइन। अनि त्यसपछि इम्प्याक्ट कतिको हुन्छ हजुरले के अरे त्यो सबै कुरा थाहा पाउनुहुन्छ। DBWA भयो होइन, अनि त्यसपछि वाप्स जुस भन्ने भयो होइन, त्यसपछि पोर्ट सुगर भयो होइन, अनि ट्राई ह्याकमी त्यस्तै ल्याबहरू गरिसकेपछि चाहिँ अनि बल्ल त्यसपछि VDP अथवा भल्युमेबिलिटी डिस्क्लोजर प्रोग्राम भन्ने हुन्छ क्या। हजुरले सर्च गर्नुभयो भने चाहिँ गुगलमा गएर त्यो देखाउँछ कि। जस्तो के अरे ओपेराले के अरे उस मात्रै दिन्छ होइन, के अरे थ्याङ्क यू अथवा नाम मात्रै राखिदिन्छ। अनि सोनी होइन, त्यस्तोमा त्यो हजुरले ल्याबहरू सकेपछि चाहिँ ओपेरा अथवा भल्युमेबिलिटी डिस्क्लोजर प्रोग्रामहरूमा जस्तो तिनीहरूले चाहिँ पैसा चाहिँ दिन्न होइन, हजुरको नाम राखिदिन्छ होइन अथवा रिवार्डहरू पठाइदिन्छ होइन, त्यस्तो गर्छ क्या। अनि त्यो सकिसकेपछि चाहिँ अनि बल्ल हजुर अब ह्याकरन अथवा बकक्राउडहरूमा बल्ल साइन अप गरेर अनि त्यसपछि बल्ल हन गर्नुभयो भने चाहिँ एकदमै सजिलो हुन्छ। जस्तो अब हजुर सिधै अब के अरे ल्याबहरू नगरिकन होइन, जस्तो अनि त्यसपछि के अरे
वेब प्रोग्रामिङ अथवा नेटवर्किङहरू सिक्नु भएन भने चाहिँ हजुर के बगै भेट्नुहुन्न होइन। अनि फ्रस्ट्रेसन यताउति एन्जाइटी के हुन्छ क्या त्यसपछि अब साथीहरूले पुरा दिनदिनै डलरको उस के अरे कमाएको स्क्रिनसट हालिरहेको हुन्छ अनि त्यसपछि हजुरले बग भेट्नु भयो भने चाहिँ एकदम धेरै फ्रस्ट्रेसन हुन्छ क्या। त्यही भएर चाहिँ स्टेपहरू चाहिँ जम्प नगर्नु चाहिँ म भन्छु होइन। अनि त्यो बाहेक चाहिँ अब हजुर त्यो पनि गरिसक्नु भएको छ अनि बगबन्टीकै फिल्डमा आइसक्नु भएको छ भने चाहिँ म चाहिँ के सजेसन दिन चाहन्छु भन्दाखेरिमा चाहिँ सुरुमा पोइन्ट बेस्ड प्रोग्रामहरूमा हन्ट गर्नुहोस् होइन। आफ्नो मेथोलोजी बनाउनुहोस् होइन, के कसरी काम गर्छ रिक्वेस्ट रेस्पोन्सरहरूले होइन। त्यसपछि कस्तो कस्तो फिचरहरू हुन्छ होइन, फिचरहरूमा कस्तो कस्तो बग भेटिन्छ त्यहाँबाट सिक्दै अनि मेथोलोजी बनाउनुहोस् के। अनि जस्तो अब बकराउटको डेलमा चाहिँ पोइन्ट मात्रै दिन्छ के। हजुरको अब पोइन्टले चाहिँ के हेल्प गर्छ भन्दाखेरिमा चाहिँ होइन हजुर के अरे हजुरले P1 P2 अथवा क्रिटिकल अथवा हाई रिस्कको बग भेट्नु भने चाहिँ हजुरलाई प्राइभेट प्रोग्राममा इन्भाइट गर्छ क्या होइन। प्राइभेट प्रोग्राममा इन्भाइट गरिसकेपछि चाहिँ हजुरको कम्पिटिसन एकदमै कम हुन्छ क्या। सिलेक्टेड ह्याकरहरू मात्रै हुन्छ होइन, बगबन्टी हन्टरहरू मात्रै हुन्छ। त्यसपछि हजुरले अब भ्यालिड बग भेट्ने चान्स चाहिँ एकदमै बढी हुन्छ क्या। अनि त्यसपछि चाहिँ त्यो बाहेक चाहिँ म अर्को के सजेसन दिन चाहन्छु भन्दाखेरिमा जो अहिले फेसबुक बगबन्टी गरिराख्नु भएको छ अथवा फेसबुक बगबन्टीमै करियर बनाउने सोच बनाउनु भएको छ उहाँलाई चाहिँ के भन्छु भन्दाखेरिमा त्यसमा मात्रै लिमिटेड नहुनुहोस् के। जस्तो हजुरले फेसबुकमा 20,000 नै भेट्नु के अरे बग भेट्नु भयो अरे होइन। त्यसपछि हजुर अब ह्याकरन अथवा बकराउडमा जानुभयो भने चाहिँ जुन हजुरले फिचर फेलियरको बग भेट्नु भएको थियो, क्वालिटी एस्युरेन्सको बग भेट्नु भएको थियो नि त्यो त्यहाँ भेटिँदैन अथवा भ्यालिड नै मान्दैन क्या। त्यही भएर चाहिँ म फेसबुकमा मात्रै लिमिट नहुनुहोस् होइन, वाप्स टप 10 का गाइडलाइनहरू सिक्नुहोस् होइन। अनि त्यसपछि के अरे DBW अनि ट्राई ह्याकबीहरूको ल्याबहरू गर्नुहोस् होइन, त्यो आफ्नो मेथोलोजीहरू बनाउनुहोस् होइन। त्यही भन्न चाहन्छु। अनि त्यो बाहेक चाहिँ अहिले एकदमै हाम्रो पेन्टेस्टर नेपाल कम्युनिटीमा चाहिँ अहिले एकदम धेरै पोल्युसन बढिरहेको छ जस्तो लाग्छ होइन। यो कोर्स गरेको त्यसपछि अनि यसमा चाहिँ राम्रो रहेनछ अनि म यसमा ठगिएँ भन्ने कुराहरू पनि आएको छ। हजुरले कोर्स लिनुभन्दा अगाडि चाहिँ म अर्को के सजेसन दिन चाहन्छु भन्दाखेरिमा होइन अब जस्तो हजुरले अब कुनै कोर्स लिन मन लागेको छ कसैबाट भने चाहिँ पहिला उहाँसँग चाहिँ माग्नुहोस् के अरे के सिकाउनुहुन्छ हजुरले होइन, के कस्तो कुराहरू सिकाउनुहुन्छ अनि त्यसपछि त्यसलाई कम्पेयर गर्नुहोस् के। त्यो के अरे त्यो फ्रीली इन्टरनेटमा अभाइलेबल छ कि छैन त होइन। त्यसपछि बल्ल लिनुहोस् के, होइन भने पछि गएर हजुर ठगिनु बाहेक अरू केही विकल्प हुँदैन। अनि त्यो बाहेक चाहिँ अनि धेरैजनाले चाहिँ टुलहरू चलाइरहेको हुनुहुन्छ होइन, त्यसपछि बग भेट्नुहुन्न होइन। मलाई पनि एकदम धेरै म्यासेज आइरहेको हुन्छ। त्यही भएर चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ सकेसम्म चाहिँ टुल नै युज नगर्नुहोस् कि होइन। कि त अब टुल राम्रोसँग चलाउन कसरी काम गरिरहेको हुन्छ, हाउ टुल वर्क्स होइन, त्यस्तो कुराहरू बुझ्नुहोस् होइन। जस्तो अब हामीले सबडोमेन नै स्क्यान गर्न पर्यो भने त खासमा मेनुअली गर्न पर्यो भने त एउटा हो नि त, am.facebook.com होइन अनि touch.facebook.com त्यस्तरी हो नि त मेनुअली गर्न पर्यो भने चाहिँ होइन। अब जस्तो हामीले टुल चलाउँछौँ होइन, हामीलाई अब थाहा नै छैन यो कसरी काम भइरहेको हुन्छ होइन, कसरी ब्रुट फोर्स भइरहेको हुन्छ त्यो नै थाहा भएन भने चाहिँ एकदमै गाह्रो हुन्छ। अनि त्यसपछि त्यसरी पनि लङ टर्म गइँदैन क्या, अब टुलमा मात्रै भर परेर। त्यही भएर चाहिँ हजुर अब बगबन्टीको लागि रेडी भइसक्नु भएको छ भने चाहिँ होइन टुलमा मात्रै डिपेन्ड नहुनुहोस् होइन, मेनुअली टेस्टिङ गर्न ट्राई गर्नुहोस् होइन, म त्यही भन्छु। अनि त्यसपछि यो बगबन्टी बाहेक चाहिँ अरू धेरै स्कोपहरू छ क्या, पेन टेस्टिङदेखि लिएर होइन ब्लू टिमिङ रेड टिमिङ होइन, यस्तो धेरै फिल्डहरू छन् होइन। यो नेपालमा पनि एकदमै बढिरहेको छ स्कोप, त्यही भन्न चाहन्छु होइन। त्यही भएर चाहिँ बगबन्टीमा मात्रै लिमिटेड नहुनुहोस् होइन। यहाँ धेरै नै जना जोइन हुनुभएको रहेछ, 160 जना पुगिसक्नु भएको छ होइन। एकदमै खुसी लाग्यो तपाईँहरू बगबन्टीमा यस्तो इन्ट्रेस्ट देखाएर होइन, इन्फर्मेसन सेक्युरिटीमा आफ्नो करियर देख्न चाहनुभयो र होइन। तपाईँहरू सबैलाई एकदमै वेलकम भन्न चाहन्छु होइन। अनि त्यसपछि विश यु अल द बेस्ट भन्न चाहन्छु हजुरको बगबन्टी करियरको लागि चाहिँ। थ्याङ्क यू। Okay, thank you very much, Vishal Shrestha, Mr. Vishal Shrestha. So, his words were not only inspiration, his words were truth. So, अहिलेको करेन्ट सिनारियो जुन छ बग बाउन्डीको, नेपालमा चाहिँ बग बाउन्डीको जुन क्रेज छ अनि त्यसपछि यसको रियालिटी छ त्यसको बारेमा चाहिँ धेरै कुरा गर्नुभएको छ। एन्ड देन अलिकति अवेरनेसको बारेमा नि कुरा गर्नुभएको छ। सो थ्याङ्क यू सो मच विशाल श्रेष्ठ फर योर टाइम अनि इट वाज very good hearing from you. So moving forward, now I would like to request executive member of Virendra Open Source and Robotics Club,
Mr. Ashwin Osti to enlighten us little bit about Virendra Open Source and Robotics Club. Ashwin, are you there? Yes, hello, I'm audible. Am I audible? Yeah, you are. Go on. सबभन्दा सुरुमा हेलो एभ्रिवान है, म चाहिँ अश्विन अस्ति वीरेन्द्र ओपन सोर्स क्लबको एउटा एक्जिक्युटिभ मेम्बर। अनि अब यो इभेन्टमा आइदिनु भयो, एकदम खुसी लाग्यो। हाम्रो पहिला टार्गेट चाहिँ एकदम यस्तो भन्नाले इभेन्ट गराउने चाहिँ अलिक ठुलो नै गराउने हो थियो, तर यतिको ठुलो हुन्छ भन्ने आशा चाहिँ थिएन कि। हामीलाई रिक्वेस्टहरू पनि एकदम धेरै आयो होइन। हामीले चाहिँ एकदम सिम्पल तरिकाले इभेन्ट गराउने मात्रै सोचेको थियौँ। अनि हाम्रो अब यो पहिला पनि इभेन्ट भएको थियो एउटा गिट एन्ड गिटहबको, त्यसकोमा पनि टन्नै मान्छे आइदिनु भयो होला। यो हाम्रो क्लब वास्तवमा पहिला खोल्दा चाहिँ अब यस्तै रिलेटेड क्लबहरू टन्नै हुन्छ कि। अब यो आइटीमा कस्तो हुन्छ भन्दाखेरि अब अलि काठमाडौँ जस्तो अलि एरियातिर चाहिँ अलि यस्तो क्लबहरू धेरै नै हुन्छ कि। चितवनमा नि छन चाहिँ टन्नै छ, तर रिलेटिभली अपर्च्युनिटीहरू अब काठमाडौँ भनेपछि क्यापिटल नै भएपछि प्राइम मार्केटहरू त्यतै हुन्छ कि। चितवनमा चाहिँ अलि अपर्च्युनिटीहरू पनि कम हुने, अनि एक्सपोजर पनि अलिक कम हुने जस्तो लाग्छ मलाई चाहिँ पर्सनली। अनि क्लब खोल्दा पनि राजु दाइले पनि अब यताउति अरू प्रोग्रामहरू धेरै भए पनि अब यो प्राइमेरली ओपन सोर्सलाई नै फोकस गरेर अनि यताउता गरेर जेनरल नलेजलाई नै दिने गरी चाहिँ अलि इभेन्ट हुन चाहिँ हुन्छ, तर अलिक कम भइरहेको जस्तो फिल गर्नुभयो कि दाइले पनि, अनि हामीले पनि फिल गऱ्यौँ। त्यही भएर सबैजना मिलेर एउटा ट्राई गरौँ न त भनेर एउटा क्लब जस्तो बनायो होइन। अब यस्तो सपोर्ट पाएको छ, हाम्रो 2टा इभेन्ट मात्रै हुँदा पनि धेरै सपोर्ट दिनुभएको छ, त्यसको लागि चाहिँ हामी एकदम खुसी छौँ है। पछि पनि यस्तै सपोर्ट दिइरहनु होला। अनि हाम्रो अब यो प्रोग्राम चाहिँ भन्नाले अब यसको मात्रै जोइन गर्यो अर्को जोइन गरेन भन्ने चाहिँ हुन्न कि। अब इभेन्टहरू अरू क्लबहरूले पनि गरिरहेको हुन्छ, सक्दो जोइन गर्नुहोस् है। लकडाउन हो, अब यही लकडाउनमा हजुर कता कता भ्याउनुहुन्छ इभेन्टहरू जोइन गर्नु, के करियर पर्स्यु गर्नु मन छ त्यस्तै इभेन्टहरू खोल्नु, यस्तै हो होइन। अब हाम्रो क्लबले पनि पछि नै गरिरहेको हुन्छ, यसको पछि पनि आइदिनु होला भन्ने आशा छ। अनि अब यो इभेन्ट सकेपछि नि पक्कै हामी पोल गर्नेछौँ अर्कोचोटि के इभेन्टहरू चाहिन्छ हजुरहरूलाई भनेर, त्यसमा पनि हजुरहरू आउनुहुन्छ भन्ने धेरै आश छ। Hello. Okay, he's not audible right now, so I don't know the reason. But still, thank you, Ashwin. Thank you so much, Ashwin Osti. So he's also a co-host of today's event, right? So नेपालमा चाहिँ इलेक्ट्रिसिटी र इन्टरनेटको इन्टरनेट चाहिँ एकदम अनस्टेबल हुन्छ, so you will coordinate with mentor and guest to make our event go smooth if any case यदि पर्यो भने चाहिँ if necessary है. So enough of this formal session, right? Too much of formal session isn't too good. I won't make a event effective, especially if it is an IT event. अब IT को event मा formal session धेरै भएको नि राम्रो हैन. So now let's jump into the real reason why we are here है. I would like to handle this virtual stage to the mentor of today's event, Mr. Captain Nick Lucifer. Captain, you can proceed forward. Right? Up to you. Yeah, am I audible? Yeah, you are. So अब सेसन कन्टिन्यू गरौँ है। Sure. Go ahead. So मैले स्क्रिन शेयर गरेँ राइट? देखेको छ। Okay. So first off, greetings everybody. अनि म चाहिँ क्याप्टेन निक लुसाइफर र अब यो इन्ट्रोडक्सन पार्टलाई चाहिँ साइड लगाइदिए हामीले धेरै नै टाइम खर्च गरिसकेका छौँ। अब हामी विल जस्ट स्ट्रेट अप डाइभ इन्टु दि थिङ। सो अब अगाडि सबैजनाले भनिसक्नु भयो। फर्स्ट अफ अल मैले गिभ अवेको बारेमा कुरा भनिहाल्छु। सो गिभ अवे इज बाई DXSS ऱ्याट। सो इफ यु वान नो DXSS ऱ्याट को भनेर you could check Uncle Rat भन्दा पनि हुन्छ। So he is a well known guy अनि he is known to have उहाँको पेड कोर्सेसहरु एकदमै राम्रो छ र उहाँको पेड कोर्सेसहरु स्ट्रेट अप बग बाउन्टी हन्टरलाई हेल्प गर्ने भनेर। सो अंकल ऱ्याट्स बग बाउन्टी गाइड अनि यस्तै चीजहरु छ उहाँको। सो र त्यसपछि चाहिँ ओके सरी how do I get rid of this? सो त्यसपछि चाहिँ या सो एक्सेस ऱ्याट को चाहिँ यो सेसन को
चिज हामीले गिभ अवे दिनेवाला छौँ जसले सेसनको एन्डिङसम्म बस्नुहुन्छ र जसले एउटा भ्यालिड क्वेसनहरू सोध्ने काम गर्नुहुन्छ। सो विदाउट एनी डिले लेट्स गेट इन्टु द सेसन। सुरुमा बग भने के हो भनेर बुझौँ है त। सो बग मिनिङ भनेर मैले गुगल गर्छु। सो बगको मिनिङ भनेर मैले गुगल गरे पार उप्स। सो बगको प्रोग्रामिङमा मिनिङ मैले हेर्ने हो भने what means bug in programming? A software bug is error, flaw or fault in a computer program that creates it to produce an incorrect or unexpected result. So incorrect or unexpected result त्यसले त्यो बगले गर्छ। सो यो इनकरेक्ट or unexpected result ले गर्दाखेरि केही अनइन्टेन्डेड इभेन्ट ट्रिगर हुन्छ र यदि त्यो अनइन्टेन्डेड इभेन्ट जुन हामीले इन्टेन्सनली नसोचेको इभेन्ट ट्रिगर हुने बेलामा जब त्यसले एउटा कुनै जस्तै सेक्युरिटी भल्नरेबिलिटीलाई निम्त्याउँछ अथवा केही समस्या ल्याउँछ त्यति बेला नै त्यो एउटा बग हो भनेर बुझ्दा हुन्छ। सो बगको बारेमा त हामी बुझ्यौँ र बग बाउन्टीको बारेमा पनि हामीले अगाडि थुप्रै दाइहरूले चाहिँ कभर गरिसक्नु भएको छ। सो अब सिधा यो बगको एक्सप्लोइटेसनतिर जाउँ हामी। यो बग हन्टिङ कसरी गर्ने भनेर। सो अब यदि हजुरलाई बग हन्टिङ गर्नु छ भने एउटा त लजिकल वेमा गर्दा भयो है। लजिकल वेमा जस्तै हजुरले एउटा चिज ट्राई गर्ने, त्यो चिज यदि त्यो इन्टेन्डेड वेमा गएन भने अर त्यसलाई मैले अर्को वेबाट गर्न सकेँ भने अर जस्तै अब एक्जाम्पल दिन्छु। हजुरले मेसेज पठाउने बेलामा हजुरले पेजबाट मेसेज पठाउनु भएको थियो तर त्यो पेजको थ्रुबाट पेजको मान्छेबाट सो पेज जसले मेसेज पठाएको थियो उसको पर्सनल एकाउन्टबाट मेसेज गयो इन्स्टेड अफ पेजबाट मेसेज जानुपर्ने और हजुरले पेजमा गएर पोस्ट गर्नुभयो हजुरको आफ्नो मेन अकाउन्टबाट पोस्ट भयो। यस्तै चिजहरू जब ट्रिगर हुन्छ नि त्यति बेलामा यसलाई फेसबुकमा चाहिँ यो भ्यालिड बग नै हो। सो यसलाई चाहिँ लजिकल बग भन्छ। अब हामीले यो लजिकल बगहरूलाई साइड लगाएर एकचोटि हेर्ने हो भने जस्तै मैले एउटा सानो एउटा बग हजुरले डेमोन्स्ट्रेट गर्छु र हजुरले बग हन्टिङ गर्न छ भने त्यति बेलामा हजुरहरूलाई मैले निकै नै रेकमेन्ड गर्छु यो बबसुट भन्ने। सो हजुरले बबसुट युज गर्नलाई हजुरले डाउनलोड बबसुट भनेर हान्दा हुन्छ। सो हजुरले गुगलमा गएर डाउनलोड बबसुट गर्नुभयो भने सो डाउनलोड बबसुट कम्युनिटी एडिसन डाउनलोड गर्नु है। प्रोफेसनल एडिसन हजुरलाई अहिले चाहिँदैन, प्रोफेसनल एडिसन पछि गएर हजुरले युज गर्दा हुन्छ। सो बबसुट कम्युनिटी एडिसन हजुरले डाउनलोड गर्दा हुन्छ। यहाँ डाउनलोड बटन छ, सो डाउनलोड गरेर इन्स्टल गर्नु र त्यो गरिसकेपछि हजुरले एउटा यस्तो युजर इन्टरफेस पाउनुहुन्छ र यो युजर इन्टरफेसमा हजुरले एचटिपी हिस्ट्री भन्ने हुन्छ, सो ड्यासबोर्ड भन्ने हुन्छ, टार्गेट भन्ने हुन्छ, प्रक्सी यस्तै अरू अप्सनहरू हुन्छ। सो अहिले चाहिँ हामी प्रक्सीमा जान्छौँ र इन्टरसेप्टमा जान्छौँ र यो हजुरले यहाँ ओपन ब्राउजरमा थिच्नुभयो भने यसले एउटा वेब ब्राउजर खोलेर दिन्छ। सो मैले यसमा आफ्नै एउटा बनाएको भल्नरेबल एप्लिकेसनलाई मैले आफैले बनाएको हो है। सो अनि यो मैले भने नि यसलाई मैले आफैले बनाएको भनेर। सो यसलाई मैले जति ह्याक गर्न पनि पाउँछु क्या भनेको यसलाई मैले यो मेरो सम्पत्ति हो है। मैले यसमा टेस्ट गर्नलाई यसमा केही गर्नलाई मैले यसमा केही गर्नलाई यसमा केही लिगल एक्सन चाहिँ कसैले म माथि लिँदैन र यो चिज एकदमै इम्पोर्टेन्ट छ। किन इम्पोर्टेन्ट छ भन्दाखेरि हजुरले केही चिज ह्याक गर्नुभयो अरू केही चिजमा हजुरले बग पत्ता लाउँछु भनेर जस्तै अब मैले सिधा एउटा कुनै ऱ्यान्डम होइन सो apple.com भनेर apple.com नभनौँ बनाना होइन orange.com सो orange.com भनेर मैले खोल्छु। सो orange.com भनेर ओके इफ द पेज ओके सो orange.com लाई मैले सिधा गएर यसमा मैले टेस्टिङहरू यसमा बग खोज्ने काम चाहिँ मैले गर्नु हुँदैन के। किन भन्दाखेरि यिनीहरूको मसँग रिटर्न पर्मिसन छैन। सो यिनीहरूको रिटर्न पर्मिसन नभएको कारणले गर्दाखेरि मैले यसमा छुने काम गर्दैन। जब हजुरलाई रिटर्न पर्मिसन हुन्छ त्यति बेला मात्र त्यसलाई टच गर्नु होला। र अर्को कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अर्को कुरा के इम्पोर्टेन्ट छ भन्दा CIA ट्रायड भन्ने छ। हजुरले CIA भन्ने नाम त सुन्नु भएको छ होला है, तर यो त्यो वाला CIA होइन, CIA ट्रायड भन्ने हुन्छ। यो CIA ट्रायड भनेको कन्फिडेन्सियालिटी, इन्टिग्रिटी र एभाइबिलिटी भन्छ। यो कन्फिडेन्सियालिटी भनेको हजुरले कुनै चिजलाई टेस्ट गर्नुहुन्छ भने एउटा रुल जस्तो हो के।
के चिजले हजुरले टेस्ट गर्नुहुन्छ भने त्यति बेला त्यो चिजको कन्फिडेन्सियलिटी हजुरले मेन्टेन गर्नुपर्छ एज एन एथिकल ह्याकर। अब उल्टा काम गर्नु भएको हो भने हजुरले कन्फिडेन्सियलिटी त्यो मान्छेको मेन्टेन गर्न खोज्नु हुँदैन त्यो अर्गनाइजेसनको। तर इफ यु आर बिङ एथिकल देन हजुरले यो कन्फिडेन्सियलिटी मेन्टेन गर्नुहुन्छ। अब पाला आउँछ इन्टिग्रिटीको। इन्टिग्रिटीको मतलब के हो भन्दाखेरि त्यो चिजको कुनै एउटा स्टेट, जस्तै मानौ मैले केही खोलेँ, जस्तै skrilex.com भनेर मैले खोलेँ है। अब यो skrilex.com मा मानौँ कि मसँग एउटा रिटर्न पर्मिसन थियो र त्यो रिटर्न पर्मिसनको साथ मैले यसलाई ह्याक गरेँ र ह्याक गरिसकेपछि मैले यसभित्र एक्सेस पाएँ। यसभित्र एक्सेस पाएपछि मैले यो अगाडिको पेजलाई डिफेस गरिदिनु भएन, भनेको यसमा यु हेभ बिन ह्याक्ड अर त्यस्तो के पनि गरिदिनु भएन मैले, त्यसलाई यदि एथिकली ट्राई गरेको हो भने है। सो इन्टिग्रिटी भनेको त्यो पनि भयो, प्लस तिनीहरूको त्यहाँ पछाडि भएको चिजलाई चाहिँ जो तिनीहरूको चलिरहेको चिजलाई हामीले चेन्ज गरिदिनु भएन तिनीहरूको पर्मिसन बिना। र पालो आउँछ अभाइलेबिलिटीको। र हामीले यो टेस्टिङ गरिरहेको बेलामा जस्तै मैले कुनै ठाउँलाई कुनै जस्तै spotify.com अथवा netflix.com त्यसलाई चाहिँ मैले खोल्दाखेरि त्यसलाई मैले डाउन गरिदिनु भएन, मैले एक्सेसिभ स्क्यान गर्नु भएन, मैले त्यसमा कुनै डेनायल अफ सर्भिस अट्याकहरू गर्नु भएन, एभाइबिलिटी पनि हुन्छ। सो CIA ट्रायडलाई चाहिँ हामीले सधैँ फलो गर्नुपर्छ। सो अब मैले आफ्नो CTF खोलेर हजुरलाई देखाउँछु। ओके, यसलाई हाइड गर्नु मिल्दैन र? let it be here. सो यो खोलेर हेर्ने हो भने मैले यहाँ लगइन गर्छु। यो मैले आफैले बनाएको। सो मैले यसमा जति जे पनि गर्दा हुन्छ, अर SQL इन्जेक्सन हान्दा पनि हुन्छ। ओके, SQL इन्जेक्सन हाने पार नहुँदो रहेछ, वारे मैले भ्यालिड क्रेडेन्सियल दिएर खोल्ने काम गर्छु। सो मैले यो खोलेँ। यो खोलिसकेपछि यहाँ मैले क्रेडिट देख्छु है। सो मैले एउटा सानो बग एक्सप्लोइट गरेर देखाउँछु। आई गेस आई सुड चेक द च्याट पनि। ओके, सो आई क्लोज द च्याट। अनि सो यहाँ हेर्नुहुन्छ भने मैले यहाँ एउटा सानो एउटा बगलाई एक्सप्लोइट गरेर देखाउँछु ह्याक गरेर। अनि यो बबसिटको काम के हो भन्दाखेरि यो भनेको एउटा प्रक्सी हो, HTTP प्रक्सी हो। अब यहाँ HTTP प्रक्सी भने के हो भनेर हेर्नु बुझ्नुहुन्छ भने सो HTTP प्रक्सी भनेको सो HTTP प्रक्सी भनेको मैले हजुरलाई आफैले नै बुझाइदिन्छु है। यो टर्मिनल कहाँ छ? सो HTTP प्रक्सी भनेको बेसिकली जस्तै यो हजुरको ब्राउजर भयो है, यसले कता रिक्वेस्ट पठाउँछ? सर्भरमा रिक्वेस्ट पठाउँछ है। अब हजुरले प्रक्सी लगाउनु भनेको कस्तो हुन्छ भन्दाखेरि यो ब्राउजरको बिचमा यहाँ प्रक्सी लगाए जस्तै हो। सो यहाँ हजुरले प्रक्सी लगाउनुहुन्छ, त्यसपछि यहाँ सर्भरमा गइरहेको हुन्छ र यो उता जाने कनेक्सन मात्र होइन, यो चाहिँ यो उल्टा साइडबाट पनि गइरहेको हुन्छ। सो ब्राउजर भयो र त्यसपछि यो भयो प्रक्सी यहाँ भयो, सो यहाँ सर्भर भयो। सो यहाँ हेर्नुहुन्छ भने यो प्रक्सी भनेको एउटा मिडलम्यान जस्तो हो। यो उता जाने रिक्वेस्ट र यताबाट आउने रेस्पोन्स यो दुईटैको बिचमा एउटा बिचमा बसेर काम गर्छ। सो प्रक्सी भने त्यही हो। अब रिभर्स प्रक्सी भन्ने पनि हुन्छ, तर आज सेसनको स्कोपमा बग बाउन्टी मात्र भएको कारणले गर्दाखेरि या बग बाउन्टी मात्र भएको कारणले गर्दाखेरि चाहिँ मैले रिभर्स प्रक्सीवाला चाहिँ मैले कभर गर्दैन। सो यो भयो, या यो प्रक्सीको बारेमा त बुझ्नुभयो है। अनि यहाँ यो केसमा चाहिँ यो प्रक्सीको नाममा के छ? बब छ। सो मैले होइन के गर्न सक्छु भन्दाखेरि यो ब्राउजरबाट केही रिक्वेस्ट जान्छ नि, ब्राउजरले केही सोध्छ नि सर्भरलाई, यो बिचमा बसेर यसले त्यसलाई चेन्ज गरिदिन सक्छ भनेको ब्राउजरले। अर हामीले हेलो भनेर पठायौँ भने सर्भरलाई, बर्बले के गरिदिन सक्छ भन्दाखेरि हाय भनेर बिचमा त्यसलाई चेन्ज गरिदिएर सर्भरलाई पठाइदिन सक्छ। अनि सर्भरले के पाउँछ? हाय पाउँछ।
सर्भरले हेल्लो पाउँदैन अर ठ्याक्कै त्यसको उल्टा पनि गर्न सक्छ यसले सो ब्राउजरले चाहिँ हाय भनेर रेस्पोन्स पायो अर मैले सर्भरको थ्रुबाट गर्छु सर्भरले के छ भनेर दियो है अनि बर्बबाट मैले हाउ आर यु भनेर चाहिँ उता ब्राउजरलाई पठाउन मिल्छ सो यही नै हो यो सर्भर र ब्राउजरको अनि त्यसपछि हजुरले यो बबसुट चलाउनु भन्दा अगाडि एउटा चिज पनि बुझ्नुपर्छ त्यो चिज रहेको छ र एचटीटीपी रिक्वेस्ट र एचटीटीपी रेस्पोन्स सो मैले त्यो पनि एकचोटि देखाउँछु हजुरलाई सो हजुरले एचटीटीपी मेसेज बढी हेर्नुहुन्छ भने हजुरले कहिले पनि जब एउटा वेबसाइट रिक्वेस्ट गर्नुहुन्छ नि जस्तै मैले यहाँ के खोल्छु भन्दाखेरि example.com खोल्छु है अनि मैले हिस्ट्रीमा जान्छु सो example.com जब मैले example.com भनेर रिक्वेस्ट गरेँ नि त्यति बेला यसले यस्तो यस्तो पठायो क्या यो यस्तो यस्तो चाहिँ के हो भन्दाखेरि गेट भनेको चाहियो भनेको एक्सप्लेन गर्दैन मैले नेपालीमा अभियसली सबैले राजा गेट भनेको के हो सो यसले गेट रिक्वेस्ट पठायो एचटीटीपी भर भन्ने हुन्छ कुन ठाउँमा गेट गर्ने त भनेर यहाँ दियो त्यसपछि हामीले कुन प्रोटोकल युज गर्ने भनेर यसले दियो यसलाई हामीले एचटीटीपी प्रोटोकल युज गर्ने एचटीटीपी को भर्जन पनि 1.1 युज गर्ने होस्ट भनेको कसलाई रिक्वेस्ट पठाएर आयो त्यसको डोमेन example.com अनि यसलाई हामीले हटाउँदा पनि हुन्छ यो एचटीटीपी हेडरतिर नजाउँ अहिले यो हेडरको नि मिनिङ छ है अनि त्यसपछि एक्सेप्टलाई मैले यसले कस्तो कस्तो माइम टाइप भन्ने हुन्छ फेरि माइम टाइपतिर नि नजाउँ यसमा वाइल्ड कार्ड लगाइदिउँ र त्यसपछि युजर एजेन्ट भनेको मैले केबाट रिक्वेस्ट गरिरहेको छु भनेर यहाँ चाहिँ विन्डोज 10 भनेको चाहिँ किन विन्डोज 10 भनेर यसले ढाँटेको छ भन्दाखेरि हामीले बबसुट युज गरेका छौँ तर यही केसमा हामीले यताबाट रिक्वेस्ट गर्दाखेरि यो विन्डोज 10 चाहिँ भन्दैन है यो बबसुट चाहिँ अलि बाटो हुन खोजेर विन्डोज 10 बाट चलाइरहेको छु है मैले भनेर त्यो दिएको मात्र हो अनि त्यसपछि अरूलाई पनि मैले हटाउँदा हुन्छ अनि यो कनेक्सन क्लोज चाहिँ राखेको राम्रो भन्छु मैले यसको मिनिङतिर नजाउँ नभए यो सेसन त्यसै लम्बिन्छ सो मैले यसलाई यो रिक्वेस्ट पठाएँ भने सर्भरमा यसले मलाई एउटा रेस्पोन्स दिन्छ त्यो रेस्पोन्स के हुन्छ भन्दाखेरि http2 युज गरेको छु हो मैले भन्यो यसले अनि रेस्पोन्स कोड चाहिँ 200 भन्यो ओके भन्यो अनि यसको एज कति हो भन्यो यो सबैको आफ्नो आफ्नो मिनिङ छ त्यो http हेडरको एउटा मिनिङतिर जानु भन्दा पनि इम्पोर्टेन्टहरूलाई मात्र बुझाउँछु मैले इम्पोर्टेन्ट वालामा हेर्नुहुन्छ भने एउटा कन्टेन्ट टाइप छ यो कन्टेन्ट टाइपमा कस्तो खालको कन्टेन्ट पठाएको छ त भनेर यसले टेक्स्ट पठाएको छ जुन HTML हो भनेर यहाँ हेर्नु है HTML हो नि यो अनि 4 सेट भनेको यसले एन्कोडिङ कुन युज गरेको छ यो एन्कोडिङ भनेको ASCII र UTF-8 भन्ने हुन्छ त्यतातिर नजाउँ अहिलेलाई सेसन छोटो गर्नु छ हामीले अनि डेट भन्ने कुरा हुन्छ कहिले जिरोको भयो यो इट्याक भयो कहिले यो एक्सपायर हुनुपर्ने हो लास्ट मोडिफाइड यो कहिले मोडिफाई भएको थियो लास्ट टाइम अनि यो लास्ट मोडिफाई वालाबाट चाहिँ हजुरले के हेर्न सक्नुहुन्छ भन्दाखेरि यो फाइल कहिले बनाइएको रहेछ त यो 2019 मा बनाइएको फाइल रहेछ अथवा यो फाइल चाहिँ 2019 मा अन्तिमचोटि मोडिफाई गरिएको रहेछ यो सर्भर ECS सर्भर रहेछ अनि कन्टेन्ट लेन्थ भनेको यो सबैको लेन्थ चाहिँ हैन 1256 रहेछ है सो मैले यसलाई र गरे भने र यस्तो गरे मैले यसको लेन्थ चेक गरे भने यहाँ हेर्नुहुन्छ भने 1605 यहाँ हेर्नु 1605 भनेको छ तर ओके सो यो सबै जोडेर भनेको छ 1605 सो मैले यसको मात्र लेन्थ चेक गरे भने यसको कन्टेन्ट लेन्थ 1256 हुन्छ यो HTTP रिक्वेस्ट र रेस्पोन्स हो यो मैले कुनै पनि वेबसाइट खोल्दाखेरि यस्तै पठाउँछ जस्तै मैले मानम स्ल्यास OMI भनेर सेन्ड गरे सो यसलाई हजुरले हेर्नुहुन्छ भने /OMI भनेर अहिले पनि यो डिस्ट्र्याक्टिङ हेडरलाई यो चाहिने हेडरहरू हो खासमा ब्राउजरलाई वर्क गर्न अथवा हामीले एप्लिकेसनलाई उ गर्न तर कन्फ्युजनलाई कम गर्ने भनेर चाहिँ यसबाट सबैलाई काट्दिउँ है त सो अब मैले यो रिक्वेस्ट पठाउँछु यो रिक्वेस्ट पठाइसकेपछि म यहाँ रिक्वेस्ट यहाँ आएर सेन्डमा थिच्ने है मैले किबोर्ड सर्टकटहरू युज गरिरहेको छु यताउता जान नेभिगेट गर्न है सो या अनि त्यसपछि यो रिक्वेस्ट पठाएपछि यसले के भन्यो http2 भन्यो फेरि 404 भन्यो नट फाउन्ड भन्यो अनि यसले के भन्छ भन्दाखेरि यो OMI भन्ने त छैन है भनेर भन्यो के मलाई सो मैले http स्टेटस कोड भनेर मैले गुगल गरेँ भने अर मैले http स्टेटस कोडको मैले यो मोजिलाको भन्दा पनि विकिपिडियामा हेऱ्यो भने अलि राम्रो हुन्छ
सो HTTP स्टेटस कोड मैले विकिपिडियामा हेरेँ भने सो यहाँ 4.440 यहाँ 200 आएको थियो नि अघि नै 200 भनेको ओके है यसको मिनिङ पनि के छ भनेर हजुरले यहाँ त्यही भएर हजुरले विकिपिडियामा रेफरेन्स गर्नुभयो भने धेरै सजिलो हुन्छ हजुर अनि यो विकिपिडियाको हजुरलाई हेर्ने बित्तिकै वाक्क लाग्यो भने हजुरले विकिव्यान्ड भन्ने युज गर्दा हुन्छ सो विकिव्यान्ड भनेर हजुरले यो युज गर्नुभयो भने यसमा चाहिँ अलि राम्रो युआईमा आउँछ मैले यही HTTP स्टेटस कोड भनेर यहाँ देखाउँछु सो द लिस्ट अफ या सो यसलाई मैले खोल्यो भने विकिव्यान्डमा सो यो विकिव्यान्डबाट चाहिँ हजुरले यसको एक्सटेन्सन इन्स्टल गर्नु भने अटोमेटिकली सबै विकिपिडिया पेजलाई आफ्नै पेजमा यसले रिडाइरेक्ट गर्ने काम गरिदिन्छ है सो HTTP को बारेमा यहाँ 200 रिलेटेड छ भने 200 को आयो यसको युआई अलि राम्रो छ नि हेर्नु न कति मजाको युआई छ सो यताबाट हेर्दा नि हुन्छ तर मलाई यसकै बानी परेछ म यतिबाट खोल्छु है सो यहाँबाट हेर्दा पनि हुन्छ हजुरले यहाँ 404 को यहाँ मिनिङ हेर्नुहुन्छ भने अहिलेलाई चाहिँ यतिबाट देखाउँछु 404 को हेर्नुहुन्छ रिक्वेस्टेड रिसोर्स कुड नट बी फाउन्ड बट मे हेभ अभाइलेबल इन but may be available in future. Subsequent request by the client is pre-miserable भन्यो हैन ओके whatever मेरो आज प्रोनाउन्सिएसन के भयो छोड्दिम यसलाई सो 404 मा चाहिँ यसले के भनिरहेछ भन्दाखेरि त्यो छैन त्यो सर्भरमा भनेर छ यो अब इंग्लिशमा चाहिँ हजुरले पढ्नु होला आफैले त्यसरी नै हेर्दाखेरि हुन्छ है अनि यसरी चाहिँ यो एउटा रिक्वेस्ट र रेस्पोन्स हुन्छ अब मैले मेरो यो CTF को एप्लिकेसनमा हेर्ने हो भने अब मैले यसमा मैले एउटा सानो बगलाई एक्सप्लोइट गरेर देखाउँछु अथवा त्यो सानो बगलाई देखाउँछु त्यो बगलाई है अब मैले एउटा सानो यो ट्विटर जस्तो हो तर चाहिँ यसमा हामीले क्रेडिट दिनु मिल्छ कि अरूलाई भनेको क्रेडिट भनेको एउटा लिटरल एउटा करेन्सीको रूपमा तर यो फेक हो है एउटा डेमो एप्लिकेसन मात्र हो सो मैले इन्टरसेप्टर अन गराएर छु सरी या सो यहाँ हेर्नुहुन्छ भने यहाँ टिप दि अथर भन्ने छ सो मैले अथरलाई टिप गर्छु सो मसँग 100 क्रेडिट छ यो 100 क्रेडिटमा मैले जति पनि टिप गर्न मिल्छ भनेर भनेको छ सो मैले यसमा $20 जति मैले टिप गरेँ भने यसले के भन्छ भन्दाखेरि टिप भन्छ ओकेमा मैले थिचेँ भने यसले मेरोबाट $80 जति काटेर टिप गरिदिन्छ सो मैले जसलाई टिप गरेको थिएँ उसको अकाउन्ट पनि खोल्छु या सो मैले टिप पाएको मान्छेको यहाँ हेर्नुहुन्छ भने $120 आयो यहाँ अब मैले त्यो $120 चोर्न मन लाग्यो मलाई है मैले एउटा सानो बग देखाउँछु है हजुरलाई सो म यहाँ टिप दि अथरमा जान्छु अनि यो यसमा मैले -120 गर्छु ओके गर्छु है टिप भन्यो ओके गर्छु म यहाँ हेर्नुहुन्छ नि $200 आयो यहाँ अब यहाँ आएर मैले यो पेजलाई रिफ्रेस गरेँ भने 0 भयो अब यो भ्यालिड बग हो कि नै यो एउटा भ्यालिड इस्यु हो कि नै भनेर हजुरलाई कोलाई लाग्छ भन्नु त एकचोटि च्याटमा सो म च्याटमा हेर्ने काम गर्छु ल यो MITM भन्दा पनि यसलाई कस्तो हुन्छ भन्दाखेरि सरी है मैले यो क्वेशनको क्वेरीतिर गइहालेँ MITM भनेको कस्तो हुन्छ भन्दाखेरि म्यान इन द मिडल अट्याकमा हजुरले प्रोटोकलसितै इस्यु भइरहेको हुन्छ सो यसमा प्रोटोकलसित इस्यु नभएर कस्तो भइदियो भन्दाखेरि एउटा मिडिएटर हजुरले बिचमा लगाइदिएको भयो MITM अट्याकमा हजुरको अनइन्क्रिप्टेड ट्राफिक हुनुपर्छ तर यसमा कनेक्सन इज सरी यसमा चाहिँ नट सिक्योर भनेको छ तर हुन चाहिँ यसमा HTTPS युज भएको छ सो अब HTTPS यस्ता चिजहरू इन डेप्थ हजुरले सिक्न छ भने अब अहिले एन्टायरली मैले सेसन कभर गर्नै मिल्दैन त्यसरी सो यस भ्यालिड बग हो यो तर यो या भयो अहिले यो भ्यालिड बगै हो है सो भ्यालिड बग भएको कारणले गर्दाखेरि यसलाई मैले गएर रिपोर्ट गरेँ भने यो बगलाई एक्सेप्ट गरिन्छ त्यो अब प्लेटफर्म हेरी हुन्छ है त्यो प्लेटफर्म यदि
यदि त्यो प्लेटफर्मले बाउन्टी दिने सिस्टम गराइरहेछ भनेपछि हजुरले त्यसमा गएर बाउन्टी पाउन सक्नुहुन्छ। अथवा त्यो प्लेटफर्मको रेस्पोन्सिबल डिस्क्लोजर मात्र छ भने चाहिँ हजुरले रिवार्ड नपाउने पनि हुनसक्छ। किन भन्दाखेरि रेस्पोन्सिबल डिस्क्लोजर भनेको हजुरले त्यसलाई ह्याक गर्न पाउनु छ र भोलि बिहान हजुरको कोठामा पुलिस नक गर्दै आउँदैन हो, अरू केही पनि होइन। रेस्पोन्सिबल डिस्क्लोजर भनेको हजुरले त्यसलाई ह्याक गर्न पाउनु नै ठुलो कुरो हो। त्यो रिवार्ड एक्सपेक्ट गर्न त त्यो चाहिँ अलिअलि त्यस्तै चिज हो। सो रेस्पोन्सिबल डिस्क्लोजर भनेको, अनि कोही रेस्पोन्सिबल डिस्क्लोजरले चाहिँ रिवार्ड दिने काम पनि गरेर हुन्छ। अब त्यो हेरी हुन्छ प्लेटफर्ममा। सो त्यस्तै गरी होइन, एउटा बग त हामीले देख्यौँ, एउटा सिम्पल बग देख्यौँ है, तर फेरि यति नै बग भेटिँदैमा म बवाल भयो, म खतरा भयो भनेर हजुरले नसोच्दा हुन्छ। किन भन्दाखेरि हजुरले यहाँ थुप्रै चिजहरू गर्न मिलिरहेको हुन्छ। जस्तै मैले यहीँबाट मैले यसमा क्रस साइट स्क्रिप्टिङ गरेर देखाउँछु। क्रस साइट स्क्रिप्टिङ भन्दा नि HTML इन्जेक्सन। सो HTML इन्जेक्सन जसबाट मैले जावास्क्रिप्टलाई रन गर्न सकेँ र त्यो जावास्क्रिप्टको थ्रुबाट मैले क्रस साइट स्क्रिप्टिङ गर्न सक्छु। अब यो टर्महरू सुन्दाखेरि एकदमै चाइनिज बोले जस्तो लाग्यो होला हजुरहरूलाई, तर हजुर यो सब चिजहरूलाई पहिलो कुरा त हजुरले रेकर्डेड यसको रेकर्डेड भर्जन पाउनुहुन्छ, सो द्याट हजुरले पछि गएर फेरि रिभाइज गर्ने बेलामा गुगल गर्दै हेर्न सक्नुहुन्छ है। सो अनि त्यसपछि लेट्स कन्टिन्यू। अनि यस्तो बगहरू भेटे पार होइन, यो एउटा यस्तो पपअप पाउनु भनेको धेरै ठुलो कुरो हो कि बग बाउन्टी फिल्डमा, यो वेबको फिल्डमा अरूभन्दा पनि है। अनि त्यसपछि सो हामीले यस्तै गरी बग त भेट्छौँ है। अब बग भेटिसकेपछि अब हामीले यसलाई रिपोर्ट कता गर्ने, अनि बगको लागि हामीले जस्तै उहाँ विशाल दाइले भने जस्तै ओएसको गाइडलाइन्स भन्नुभयो, OWASP टप 10 भनेर है। अनि यो OWASP टप 10 को गाइडलाइनहरू हामीले हेर्ने हो भने यहाँ टप 10 प्रोजेक्टहरू देखाउँछ। अनि यो OWASP भनेको सुरुमा OWASP टप 10 भन्दा पनि OWASP भनेको आफैमा एउटा नन प्रफिट अर्गनाइजेसन हो। उहाँले भनिसक्नु भएको छ यसमा प्रोजेक्टहरू हुन्छ जुन प्रोजेक्टहरू फ्ल्यागशिप प्रोजेक्ट भनेर लगाएको हुन्छ। कुनै पनि प्रोजेक्ट OWASP को जहाँ यो फ्ल्यागशिप भने हुन्छ त्यो प्रोजेक्ट बबाल हुन्छ भनेर बुझ्नुहोस्। जस्तै यो एमास भन्ने टुल छ। सो यो एमास भन्ने जुन टुल छ OWASP/एमास, यसको मैले मेन पेज खोल्ने हो भने एउटा टुल हो जसलाई गो ल्याङ्ग्वेजमा लेखिएको हो। गो ल्याङ्ग्वेज लुवा र डकर फाइलमा, सरी आई मिन डकर कन्टेनराइज गराएर छ, आम सरी। अनि यो प्रोजेक्ट एमास हेर्ने हो भने यो पनि एउटा फ्ल्यागशिप प्रोजेक्ट हो, यो भयो। अनि त्यसपछि यहाँ CRS मोड सेक्युरिटी CRS भन्ने छ, त्यो पनि एउटा फ्ल्यागशिप प्रोजेक्ट हुनुपर्ने हो। कोर रुल सेट भनेर यो पनि आफैमा एउटा फ्ल्यागशिप, यो पनि फ्ल्यागशिप प्रोजेक्ट हो, यो पनि बवाल चिज हो। सो जति पनि चिजहरू हजुरले यहाँ फ्ल्यागशिप प्रोजेक्ट भनेर देख्नुहुन्छ नि, त्यो OWASP को जति सबै बवाल प्रोजेक्टहरू हुन् है। यिनीहरूको प्रोजेक्टहरू मात्रै हेर्ने हो भने या प्रोजेक्ट्स भनेर यहाँ प्रोजेक्टमा सो ल्याब प्रोजेक्टहरू भयो। अनि अनि यस्तै चाहिँ प्रोजेक्टमा हजुरले अझै भलनरेबल एप्लिकेसन डिरेक्टरी भन्ने पनि हुन्छ यिनीहरूको। सो यो भलनरेबल एप्लिकेसन डिरेक्टरी भनेको चाहिँ यो पनि एउटा फ्ल्यागशिप प्रोजेक्ट हो। जति पनि यसमा फ्ल्यागशिप प्रोजेक्टहरू हुन्छ नि त्यो सबै राम्रो हुन्छ के। सो यो चाहिँ ल्याब प्रोजेक्ट रहेछ। सो फ्ल्यागशिप भयो चाहिँ मान्थेँ मैले, आम सरी, तर यो ल्याब प्रोजेक्ट रहेछ। अनि यो ल्याब प्रोजेक्टमा कस्तो छ भन्दाखेरि हजुरले मोबाइल एप्लिकेसनहरू अलरेडी ह्याकेबल मोबाइल एप्लिकेसन कि आफ्नो ह्याकिङ स्किललाई प्र्याक्टिस गर्नलाई भनेर। सो एन्ड्रोगोट भन्ने छ मोबाइल एप्लिकेसन, अफलाइन भर्जनमा हजुरले आफैले डाउनलोड गरेर एउटा ल्याब सेटअप गरेर यो चलाउन सक्नुहुन्छ। यो यत्रो सबै एप्लिकेसन हो। कुनैले जावास्क्रिप्ट युज गर्छ, कुनैले जावा युज गर्छ है, कुनैले पाइथन युज गर्छ, कुनैले एङ्गुलर युज गर्छ, कुनैले नोड युज गर्छ, कुनैले PHP युज गरिरहेको हुन्छ, कुनैमा ग्राफक्यूएल हुन्छ, रुबी भयो। सो यसै गरी हजुरले अलग अलग ल्याङ्ग्वेजहरू अलग अलग, किन भन्दाखेरि एउटा ल्याङ्ग्वेजमा, एउटा प्रोग्रामिङ ल्याङ्ग्वेजमा हजुरले ह्याक गर्न सक्नुभयो भने त्यो त्यही चिज अर्को ल्याङ्ग्वेजमा नि हुन्छ भन्ने हुँदैन के। त्यही भएर यो अलग अलग टेस्ट पाउनलाई भनेर सो यो गोमा छ, नोडमा छ, PHPमा छ, रियाक्टमा छ है, फ्लटरमा नि रहेछ, डार्ट अथवा फ्लटर। र हेर्नुहुन्छ भने यहाँ धेरै नै छ र तर यसमा यो धेरै भए पनि यसमा सबैभन्दा फेमस भनेको दुईटा ल्याम्प स्ट्याक भन्ने हुन्छ कि यदि हजुर प्रोग्रामिङसम्म फेमिलियर हुनुहुन्छ भने ल्याम्प स्ट्याक भन्ने हुन्छ। ल्याम्प स्ट्याक भनेको लिनक्स
अपाचे MySQL अनि त्यसपछि MySQL भन्दा पनि हुन्छ सबको आफ्नो आफ्नो छ र PHP अथवा पाइथन तर मोस्ट अफ द टाइम PHP हुन्छ त्यो सो ल्याम्प स्ट्याक भनेको यो सबै पहिलो शब्द हो LAMP भनेको यसले अपरेटिङ सिस्टममा लिनक्स युज गर्छ सर्भरको नाममा यसले अपाचे युज गर्छ अपाचे भनेको के भने अपाचे भनेको के हो भनेर मैले देखाउँछु भने अपाचे भनेको एउटा अपाचे भनेको एउटा HTTP सर्भर हो बुझ्नुभयो नि सो यसले सर्भरको रूपमा अपाचे युज गर्छ र त्यसपछि अपरेटिङ सिस्टममा लिनक्स भइहाल्यो है लिनक्स खासमा कर्नल हो तर त्यतातिर नजाउँ अहिले त्यो त्यतातिर नजाउँ अपरेटिङ सिस्टम नै भनेर बुझौँ अब सो MySQL भयो MySQL भनेको चाहिँ एउटा डेटाबेस हो है मैले यहाँ हजुरलाई गुगल गरेर देखाएँ नि MySQL अथवा डेटाबेस सो डेटाबेस भनेर मैले हजुरलाई देखाएँ भने विकिपिडियामा सो यहाँ DBMS भनेर हेर्न सक्नुहुन्छ हजुरले एउटा क्रस चेक है मेरो आवाज आइरहेछ एम अडिबल च्याटमा आएर भनिदिनु है यु आर अडिबल एकदम राम्रो आइरहेछ ओके सो या यो मैले डगडगको मैले चाहिँ सात्विकको चाहिँ मैले क्वेरी मैले भर्खर दिइहाल्छु सो डलर के भन्छ अरे एक्सक्लामिनेसन मार्क G अनि एक्सक्लामिनेसन मार्क W अनि एक्सक्लामिनेसन मार्क मात्र यो चाहिँ मैले खासमा त्यो किन युज गरिरहेको छु भन्दाखेरि मैले डगडगको युज गर्छु के बाइ डिफल्ट आफ्नो एज अ सर्च इन्जिन यदि हजुरले गुगल युज गर्नुहुन्छ भने यो बबसुटको वालामा चाहिँ गुगल रहेछ गुगलमा त्यो युजफुल हुँदैन मैले यस्तो गरेँ भने गुगलमा सर्च गर्छ यसले दिस विल सर्च टु गुगल अनि त्यसपछि मैले यहाँ $W युज गरेँ भने यसले विकिपिडियामा अनि त्यसपछि मैले यहाँ GH गरेँ भने यसले गिटहबमा सो यो ऊ हो हैन यो हजुरले डगडग गो चिट शीट भनेर हजुरले गुगल गर्नुभयो नि हामी डगडगको गर्नुभयो भने भरे हजुरले सर्च गर्नुभयो भने चाहिँ त्यो भेटिन्छ I guess there was a question or something. Okay, fine. So let me continue your database को बारेमा. So यो database मा हजुरले हेर्नुहुन्छ भने यहाँ database को एउटा सानो हिस्ट्री पनि दिएको रहेछ है सुरुमा नेभिगेसनल डेटा DBMS भनेर रहेछ त्यसपछि रिलेसनल DBMS भनेर आयो अनि त्यसपछि इन्टिग्रेटेड अप्रोचहरु आयो त्यसपछि SQL DBMS भनेर आयो SQL डेटाबेस है स्ट्रक्चर्ड क्वेरी ल्याङ्ग्वेज भनेर फेरि SQL तिर नलागौं अनि त्यसपछि अब्जेक्ट ओरिएन्टेड डेटाबेस आयो है अनि त्यसपछि OOP हो यो चाहिँ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ है अनि त्यसपछि NoSQL र NewSQL भनेर आयो अलि यतातिर चाहिँ नजाउँ हैन सो डेटाबेसको नामहरु मात्र हेरौँ हजुरले त्यो सबै कुरा बुझ्न सक्नुहुन्छ कि विकिपिडिया भनेको हजुरको साथी हो भनेर बुझ्नु हजुरले के चीज जान्नु छ भने विकिपिडियामा आएर हेर्दा हुन्छ सो examples of database यसमा हेर्नुहुन्छ भने हजुरले MySQL हेर्नु MySQL PostgreSQL अनि त्यसपछि माइक्रोसफ्ट SQL सर्भर भयो ओराकल डेटाबेस माइक्रोसफ्ट एक्सेस हैन यो सबै एउटा डेटाबेसको एक्जाम्पल हो त्यस्तै गरी MySQL भनेको पनि डेटाबेस हो सो यसले MySQL एज अ डेटाबेस युज गर्छ र त्यसपछि PHP को पाला हो जसमा यसले प्रोग्रामिङ ल्याङ्ग्वेजको रूपमा यसले युज गर्छ सो यो ल्याम्प स्ट्याक पनि फेमस किन छ भन्दाखेरि यो हजुरको मोस्ट अफ द थिङ अहिले चाहिँ जमाना केको जमाना हो भन्दाखेरि अहिले ल्याम्प स्ट्याकको एन्टायर ल्याम्प स्ट्याककै जमाना हो भनेर भन्दैन Node.js आइसकेको छ अनि त्यसपछि हजुरको यो वेब टेक्नोलोजीमा हजुरले हेर्नुहुन्छ भने स्पाहरू बनाएर हुन्छ मान्छेहरूले सिंगल पेज एप्लिकेशन्स भनेर है अनि त्यसपछि मान्छेहरूले एपीआईहरू बढी युज गर्न थालेको छ रेस्ट एपीआई है रेस्ट एपीआईहरू बढी युज गर्न थालेको छ अनि पाइथन छ Django छ है फास्ट एपीआई छ त्यही भएर यो सबै यो अरु टेक्नोलोजीहरू भन्दा पनि यो ल्याम्प स्ट्याक यो अरु सबै टेक्नोलोजीहरू अडप्ट हुनु अथवा पछिबाट आउनु भन्दा अगाडि के भएको थियो भन्दाखेरि यो ल्याम्प स्ट्याक चाहिँ सबभन्दा बढी युज हुन्थ्यो के किन भन्दाखेरि एकदम कम्फर्टेबल थियो के कसैलाई बनाउनको लागि लिनक्स सर्भर भयो अनि त्यसपछि अपाचे लिनक्स अपरेटिङ सिस्टम भयो अपाचे सर्भर भयो
यो MySQL डेटाबेसमा लगाइदियो अनि PHP प्रोग्रामिङ ल्याङ्ग्वेज यति चारवटाले युज गरेर मान्छेले एकदमै ऱ्यापिडली वेब एप्लिकेसनहरू बनाइरहेको थिए वेब पेजहरू बनाइरहेको थिए डाइनामिक एप्लिकेसनहरू बनाइरहेको थिए त्यति बेलामा सो त्यही भएर चाहिँ यो अहिले पनि फेमस ट्याग हो सो यसमा चाहिँ डिभी अनि नेपालमा पनि यो ल्याम्प स्ट्याकमा थुप्रै एप्लिकेसनहरू देखिन सकिन्छ अहिले पनि सो DBWA र यो OS भल्नरेबल एप्लिकेसन डिरेक्टरीको DBWA हेर्ने भने यो PHP मा भनेर दिएको छ अहिले सो यो DBWA निकै नै फेमस छ किन भन्दाखेरि यसमा अलग अलग सेक्युरिटी लेभल लगाएर हामीले प्र्याक्टिस गर्न मिल्छ र अर्को फेमस भनेको मटिलिडे भन्ने छ सो यो मटिलिडे पनि PHP मै हो यो दुईटा चिज चाहिँ एकदमै फेमस छ र हजुरको स्किल सेट एकदमै बढाउनमा हेल्पफुल छ हजुरले अरू पनि युज गर्दा हुन्छ जस्तै अहिले जुस सप भन्ने आएको छ या OS जुस सप भनेर OS नै हो यसको अथर चाहिँ अनि यो जावास्क्रिप्ट एङ्गुलर र नोडजेएस मा छ र त्यस्तै गरी अरूहरू पनि हुन्छ थुप्रै भल्नरेबल एप्लिकेसनहरूको लिस्ट छ यहाँ पाइगट भन्ने छ रेल्स गोट भन्ने छ है सो अनि अनलाइन भर्जनहरू पनि छ भनेको हजुरले यो लाइभ एउटा कुनै एउटा लाइभली हजुरले त्यसमा गएर ह्याक गर्न सक्नुहुन्छ टाइमिङ अट्याकहरू यहीँ प्र्याक्टिस गर्न सक्नुहुन्छ JWT नन एल्गोरिदम यहाँ हजुरले प्र्याक्टिस गर्दा हुन्छ अनि क्लाइन्ट साइड अथेन्टिकेसनहरू यहाँ प्र्याक्टिस गर्दा हुन्छ IP बेस्ड अथेन्टिकेसन बाइपासहरू यहाँ ट्राई गर्दा हुन्छ अनि सो हजुरले यहाँ अनलाइनवाला पनि छ यदि हजुरले ल्याब सेटअप गर्न मिल्दैन भने है सो यो OS भनेको एकदमै राम्रो चिज हो हजुरले OS तिर जानुपर्छ अनि API को फुल फर्म सो API को फुल फर्म के रहेको छ भन्दाखेरि एप्लिकेसन प्रोग्राम इन्टरफेस अथवा एप्लिकेसन इन्टरफेस नै म यसमा स्योर छैन है लेट मी चेक API को फुल फर्म एप्लिकेसन प्रोग्रामिङ इन्टरफेस सो एप्लिकेसन प्रोग्रामिङ इन्टरफेस हो API भनेको यो चाहिँ API भन्नु चाहिँ के हो अब API को मतलब के हो API भनेको कुनै एउटा अनि यहाँ API मा पनि REST API भन्ने हुन्छ रेस्टफुल API अथवा REST API भन्ने हुन्छ जसमा चाहिँ जेसन भन्ने युज गरिएको हुन्छ जेसन भनेको जावास्क्रिप्ट अब्जेक्ट नोटेसन अब यो पुरा प्रोग्रामिङतिर जानुपर्छ हजुरले त्यही भएर एउटा राम्रो बेस नभइकिन हजुरले कन्टिन्यू गर्न मिल्दैन के सो REST API भन्ने हुन्छ जसमा वेब एप्लिकेसनहरू गराइएको हुन्छ जस्तै मैले हजुरले एउटा सानो एक्जाम्पल दिन्छु मेरो यही CTF मा हेर्नुहुन्छ भने मैले यहाँ हजुरलाई म एडमिन हो नि सो मैले एडमिन भएर यसलाई डिलिट गर्छु है सो म इन्टरसेप्टमा गएर रिमुभ गर्छु अनि इन्टरसेप्टरलाई अन गर्छु र या आम कुल भनेर त्यसमा क्लिक गर्छु यहाँ हेर्नुहुन्छ भने /actions/del.php ?ID = 4 भनेर देखाइरहेको छ यसले है मैले यसलाई यो API कल जस्तो भयो के र अब मैले यसलाई अगाडि बढ्न दिन्छु यहाँ हेर्नुहुन्छ नि डन भन्यो यसले है यसले वेब पेजको कुनै कन्टेन्टले चेन्ज गरेर नि यसले सिधा अगाडि नै डन भनेर पठायो अनि यसले अर्को गेट रिक्वेस्ट पठायो इन्टरसेप्टरलाई अफ गर्छु म अनि यसले मलाई मेन पेजमा फालिदिन्छ अनि त्यो कन्टेन्ट डिलिट भइदियो के मैले त्यो कन्टेन्टलाई डिलिट कसरी गरेँ भन्दाखेरि एउटा API बाट डिलिट गरेँ सो यहाँ हेर्नुहुन्छ भने यो API हेर्नुहुन्छ भने सो यसले रिक्वेस्ट पठाउँछ रेस्पोन्समा स्टेटस नट ओके भन्यो अगाडि एक्सक्लेमेसन मार्क नर्मली हामीले प्रोग्रामिङ गर्ने बेलामा अगाडि एक्सक्लेमेसन मार्क युज भयो भने त्यसलाई नट भनिन्छ के सो यो थिएन त्यही भएर यसले नट भन्यो सो मैले यसलाई 3 नम्बर लगाउँछु यहाँ रेफर हेडरमा 3 नम्बर लगाउनु पर्छ नभए यसले डिलिट गर्न मान्दैन यहाँ हेर्नुहुन्छ भने ओके भनेर आउँछ नट ओके हैन ओके भनेर आउँछ अब यहाँ एउटा यो पनि हराउँछ आर्टिफिशियल इन्टेलिजेन्स भनेको छ नि यो पनि हराउँछ है हेर्नु मैले रिफ्रेश गर्छु हरायो सो API भनेको चाहिँ त्यो यो एउटा REST API हो यसले रेस्पोन्स केमा फालिरहेछ ओके कन्टेन्ट टाइप चाहिँ टेक्स्ट HTML रहेछ मैले प्रोग्रामिङ गर्ने बेला यसलाई जेपाते प्रोग्राम गरेर छिटो बनाउनु परेको थियो मलाई तर यसको कन्टेन्ट टाइपमा चाहिँ एप्लिकेसन/जेसन भनेर आउँछ यसलाई माइम टाइप भन्छ अब माइम टाइप पनि इम्पोर्टेन्ट लाग्यो मलाई हजुरलाई सम्झाउनु पर्छ जस्तो लाग्यो है सो माइम टाइपको मैले विकिपीडिया हेरेँ भने ओके स्ट्याक ओभरफ्लोमा नि भनेको रहेछ र विकिपीडिया मिडिया टाइप भन्दा पनि हुन्छ यसलाई जस्तै हजुरको कुनै फोटो छ भने त्यसलाई image/png भन्छ त्यसलाई है अनि JPEG फोटो भने image/JPEG पनि भन्न पाए आम नट स्योर अबाउट JPEG दो हैन अनि जेसन हो भने एप्लिकेसन/जेसन भन्ने हुन्छ XML हो भने text/XML अथवा अर्को पनि छ XML को हो त्यस्तै गरी एउटा मिडिया टाइप हो के त्यसलाई रिप्रेजेन्ट कसरी गर्ने एप्लिकेसन/GraphQL भयो यो GraphQL भएर एप्लिकेसन/जावास्क्रिप्ट भयो एप्लिकेसन/जेसन भयो मैले अघि नै भने जस्तै
एप्लिकेसन स्ल्यास एसक्युएल भयो, यो माइन्ड टाइप हो कि। अनि पिएनजी को यहाँ हेर्नुहुन्छ भने एपिएनजी भनेर चाहिँ यो अलगै हो। अनि जेपेग यहाँ पिएनजी यहाँ देख्नुभयो र यो जेपेग भयो। सो यस्तै गरी कुनै पनि हैन चिजको त्यो चिज के हो भनेर त्यसले आफूले रिप्रेजेन्ट गर्नको लागि माइन्ड टाइप भन्ने युज गर्छ के। सो मेबी स्ट्याक ओभरफ्लोमा पनि त्यही एन्सर दिएछ होला। लेबल युज टु आइडेन्टिफाई द टाइप अफ डेटा it is used so software can know how to handle data है। सफ्टवेयरले चाहिँ मैले यो पिएनजी लाई कसरी डिस्प्ले गर्ने, यहाँ फोटोमा डिस्प्ले गर्ने कि टेक्स्टमा डिस्प्ले गर्ने भनेर सोध्छ भनेर के आफूले बुझ्छ भनेर। सो लिस्ट अफ स्टेटस कोडहरू भयो यो हैन, यसलाई काट्दिन्छु म। सो त्यही भएर विकिपिडिया चाहिँ इट्स योर बेस्ट फ्रेन्ड के। हजुरले विकिपिडियामा हेर्दै जानुभयो भने धेरै राम्रो हुन्छ। अब सो हामीले हल्का फुल्का बेसिक्सहरू त बुझ्यौँ है, हामीसँग टाइम लास्ट लिमिटेड छ। 6:13 मात्र गएको रहेछ। सो मैले आराम लिँदा हुँदो रहेछ, मैले अलि फास्ट नै गए जस्तो लाग्यो मलाई। सो यहाँ एचटिटिपी स्टेटस कोड पनि बुझ्नुभयो र यो नर्मली यो प्रोटोकल कसरी कम्युनिकेट गर्छ। हामीले कुनै चिजलाई रिक्वेस्ट गर्यो भने हामीले त्यो वेबसाइट कुनै वेबसाइट खोल्न लगायौँ भने यसलाई रिफ्रेस गर्छु म। रिफ्रेस गरेपछि यसलाई मैले खोल्न लगाएँ, यो खोल्न लगाउँदा म रिपिटरमा गएर यसलाई यो गरेँ भने यहाँ हेर्न सक्नुहुन्छ यसको रेस्पोन्समा यस्तो यस्तो आइरहेछ। यो एचटिएमएल रेस्पोन्स आयो, यो माथि हेडरहरू आयो है। सर्भरमा मैले इन्जिन एक्स सर्भर युज गरिरहेको रहेछु। मैले यहाँ इन्डेक्स एस पिएचपी एक्स गरेँ भने यसलाई यो चेन्ज गरेँ भने यो 404 आउँछ है। मैले यो किन यो बुझाइरहेको छु भन्दाखेरि यसलाई रिपिटर भन्छ क्या, यसको काम रिपिट गर्ने काम हो है। मैले अर्को कुनै एउटा भनरेबिलिटी अथवा सेक्युरिटी इस्युलाई मैले हजुरलाई यहाँ डेमो गरेर देखाउँछु है। यसमा भएको अर्को सेक्युरिटी इस्यु के छ भन्दा इन्टरसेप्टर युज गर्नुपर्ने कुकी रिलेटेड इस्यु छ, जेडब्ल्युटी नन अल्गोरिदम भनरेबिलिटी भन्ने। त्यसको लागि मैले के युज गर्छु भन्दा मैले आफैले बनाएको टुल छ। अनि यहाँ टुलकै बारेमा भन्दाखेरि यो टुल हैन हजुरले भनरेबिलिटी बुझ्नु के सुरुमा टुल युज गर्न भन्दा अगाडि एसक्युएल म्याप अथवा टोकन ब्रेकर जुन मैले बनाएको हो आफैले हैन, मैले र गोरोन भन्ने दुईजना मिलेर बनाएको हो। अनि त्यसपछि अरु टुलहरु पनि छन् जस्तै नो एसक्युएल म्याप भन्ने पनि छ। अनि त्यसपछि नेसस भयो, ओपन ब्यास भयो, यो भिए टुलहरु भयो। अनि त्यसपछि एनम्याप भयो। हजुरले यो टुलहरु बुझ्न भन्दा अगाडि एकचोटी त्यसले कसरी काम गर्छ भनेर जान्न खोज्नु के, नभए हजुरले के बुझ्नुहुन्छ थाहा छ ह्याकिङको नाममा हजुरले त्यो टुल मात्र चलाउन सिक्नुहुन्छ के। जस्तै मैले हजुरले एउटा उदाहरण दिन्छु। हजुरले भित्तामा खाल्टो पार्नु छ मानौँ है, त्यो भित्तामा खाल्टो किन भन्दाखेरि काँटी ठोक्न छ। ल मानौँ हजुरले भित्तामा काँटी ठोक्नु छ। अब त्यो भित्तामा काँटी ठोक्नको लागि हजुरले एउटा बोधो काँटीलाई हतौडाले हानेर हुन्छ र हुँदैन नि। त्यो बोधो काँटीले के गर्छ भन्दाखेरि त्यो भित्ता उल्टै चर्काइदिने काम गर्छ, तर त्यो काँटी भित्र आफू छिर्दैन। त्यही भएर हामीले हामीले त्यो कसरी काम गर्छ भनेर हेर्न पर्छ, बुझ्नु पर्छ है। सो अब त्यही भएर हजुरले टुललाई चाहिँ त्यसरी चलाउने हो। अब यो सायद हामीसँग टाइम पनि अलि बढी नभए जस्तो लाग्यो मलाई है। सो लेट्स मैले चाहिँ हजुरलाई यो तर एकचोटि यो टुलको देखाइहाल्छु है। अनि यहाँ टुल चलाउने बेलामा हजुरले त्यो टुल कसरी काम गर्छ भनेर अन्डर द हुड बुझ्ने काम गर्नु के, सो द्याट हजुरले हैन भोलि बिहान गएर त्यो टुलले के फल्स पोजिटिभ ल्यायो भने, फल्स पोजिटिभ भनेको त्यसले ए यो त ह्याक हुन मिल्छ भनेर त्यसले भन्छ टुलले, तर खासमा त्यो हुँदैन है। हो त्यस्तो त्यस्तो चिजहरू नहोस् भनेर चाहिँ हजुरले टुललाई चाहिँ हजुरले आफैले एकचोटि राम्ररी बुझ्नु पर्छ। अब ब्रुट फोर्स भनेको चाहिँ हजुरले के बुझ्नु भन्दाखेरि हरेक ब्रुट फोर्सको मिनिङ कस्तो भन्दाखेरि हरेक पोसिबल चिजलाई ट्राई गर्नुलाई ब्रुट फोर्स भन्छ के। जस्तै हजुरले मानौ हजुरले कुनै एउटा ढोकाको पिन कोड क्र्याक गर्नु छ र त्यो ढोकाको पिन कोड एउटा 4 डिजिट नम्बर हो। सो द्याट कुड बी एनिथिङ है, 8755 यो केसमा। अब मैले के गर्छु भन्दाखेरि 1111 देखि लिएर 9999 सम्म हर एक पोसिबिलिटीलाई ट्राई गर्छु क्या।
or maybe 1000 I don't know 9999 I don't know जस आफैले बुझ्नु हर एक पोसिबिलिटीलाई ट्राई गर्ने यो पोसिबिलिटी कसरी भन्दाखेरि सरी 111 भन्दा नि 000 देखि लिएर त्यसपछि 0001 0002 गर्दै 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 यो चाहिँ हजुरको लास्टको एन्ट्री सम्म अब यसको लास्टको एन्ट्री 9999 सम्म पुर्याइदिउँ आई गेस या 9999 भन्दा बढी हुन नहुनु पर्ने हो यो सो यो सुरुदेखि लिएर लास्टसम्म हर एक पोसिबिलिटीलाई ट्राई गर्नुलाई ब्रुट फोर्स भन्छ र मैले इन्ट्रुडरमा गएर त्यो ब्रुट फोर्स कसरी ट्राई गर्छु भन्दाखेरि मैले यसलाई इन्ट्रुडरमा पठाउँछु राइट क्लिक गरेर अर मैले सिधै इन्ट्रुडरमा पठाइदिएँ किबोर्ड सर्टकट युज गरेर हजुरले राइट क्लिक गरेर गर्न मिल्छ है अर हजुरले किबोर्ड सर्टकटहरू हेर्नु छ भने बब सुटको यहाँ युजर अप्सन्समा जानुभयो भने यहाँ मिस्कमा जानुभयो भने र यहाँ हटकिजमा गएर हेर्नुभयो भने एडिट हटकिज भनेर यहाँ चाहिँ हजुरको किबोर्ड सर्टकटको लिस्ट छ यहाँ के एक्सन गर्ने र त्यसको किबोर्ड सर्टकट के हो भनेर यहीँ हेर्दा हुन्छ हजुरले सो म इन्ट्रुडरमा जान्छु र मैले कता ब्रुट फोर्स हान्न खोजेको त्यो ठाउँ लगाउँछु क्लियर गर्छु मैले यसलाई क्लियर गर्छु र मेबी मैले यो सेम ओरिजिन भन्ने ठाउँमा ब्रुट फोर्स लगाउन खोजेँ मानौँ र त्यसपछि म अनि यो स्नाइपर यो यसको आफ्नो आफ्नो मिनिङ चाहिँ यसले सबै पोसिबिलिटी ट्राई गर्छ यसले एउटा एउटा मात्र ट्राई गर्छ पेलोड होइन त्यतातिर नजाम होइन वी हेभ भेरी लिमिटेड टाइम मैले एकदम झ्याट्टै भनिदिन्छु अनि यहाँ हजुरले पोजिसनहरू लगाइसकेपछि यहाँ पेलोड लगाउने हो पेलोड सेटमा हजुरले यहाँ अलग अलग यो क्लस्टर बमहरू युज गर्नुभयो भने हजुरले पेलोड सेट थप्नुपर्ने हुन्छ अनि हजुरले पेलोड टाइपहरू गराउनु मिल्छ आफ्नै कस्टम होइन मैले चाहिँ यसमा स्याम्पल लिस्टमै गएर यहाँ मैले आफैले म्यानुअली एड गर्ने काम गर्छु एडमिन पासवर्ड यस्तै गरी होइन अनि त्यसपछि मैले स्टार्ट अट्याक गरेँ भने यो एडमिन र पासवर्ड भन्ने चिज चाहिँ यसलाई हो यहाँ चाहिँ यसले रिप्लेस गरेर यसले रिक्वेस्ट पठाउँछ यो ठ्याक्कै यो ठाउँमा यसले रिप्लेस गर्छ जस्तै मैले यहाँ लगइन गरेर देखाउँछु है हजुरले क्विकली धेरै चाँडो आइज मैले यहाँ लगइन गर्छु सो म यहाँ प्रक्सीमा जान्छु इन्टरसेप्ट अन गर्छु लगइन हान्छु त्यसपछि मैले यसलाई रिपिटरमा पठाउँछु इन्टरसेप्टलाई अफ गरेर छोडिदिन्छु मैले रिपिटर भन्दा मैले यसलाई इन्ट्रुडरमा पठाउँछु सरी है अब म पोजिसन्समा जान्छु सबै चिजले क्लियर गर्छु यहाँ जान्छु युजर नेममा निक नै लगाउँदा भयो पासवर्डमा चाहिँ मैले एड गर्छु र यो पेलोड लगाउने काम गर्छु जस्तै पेलोड जस्तै एडमिन पासवर्ड नेपाली नेपाल 123 त्यसपछि अर्को पासवर्ड समथिङ होइन वाटेभर होइन त्यसपछि म स्टार्ट अट्याकमा क्लिक गर्छु र यो स्टार्ट अट्याकमा मैले क्लिक गरेँ भने यो फ्री भर्जनमा चाहिँ यसले छिटो छिटो उ गरेर हुँदैन सो यसरी मैले चेक गरेँ भने यहाँ हेर्न सक्नुहुन्छ यसले अट्याक सुरु गर्यो इन्ट्रुडर अट्याक जसमा ब्रुट फोर्स हुन्छ र त्यसपछि यहाँ करेक्ट पासवर्ड मिलेको कारणले गर्दाखेरि यहाँ 302 आएको छ मैले यसलाई यसरी माथि ल्याउन पनि सक्छु यहाँ थिचेर अरू मैले यसको कन्टेन्ट लेन्थबाट पनि यसरी थाहा पाउन सक्छु कुनवाला पासवर्ड हो कि नै भनेर यस्तो गरे नि पासवर्ड माथि हुन्छ यो त्यसरी गर्दा हुन्छ सो त्यही नै हो त्यसरी इन्ट्रुडर चलाउँदा मैले बेस्ट वे भन्छु तर हामीले अब यो भन्दा पनि केही इम्पोर्टेन्ट कुराहरू गर्नु छ जस्तै अब मैले बगहरू त भेटाएँ अब बगलाई रिपोर्ट कसरी गर्ने भन्ने एउटा मेन क्वेसन आउँछ कि अब रिपोर्ट कता गर्ने कसरी गर्ने एउटा ह्याकर वान भन्ने एउटा प्लेटफर्म छ है सो ह्याकर वान भन्ने प्लेटफर्ममा हजुरले गएर हेर्नुभयो भने अनि यो सबै इनडेप्थ हेर्नुहुन्छ भने मैले यो फर्स्टमा खाली खोज्ने सिलेक्ट त्यतातिर जान्छु म सो हजुरले यदि पुरा कोर्स चाहनुहुन्छ भने हजुरले नाहामसेकको कोर्स हेर्दा हुन्छ है इज अ रियली असम गाई सो उहाँको पेड कोर्स हेर्दा पनि हुन्छ और हजुरले गुगलमै चाहिँ मैले ब्याङ हानेर आएर रहेछु यता गुगलहरूमा इन्टरसेप्ट हुन्छ त्यो बेकारमा अनि एउटा नाहामसेक भयो अर्को चाहिँ को नाम भन्दाखेरि द एक्सेसेस ऱ्याट जसको मैले गिभ अवे गर्नेवाला छु सेसनको एन्डिङतिर द एक्सेसेस ऱ्याटको सबै कोर्सेस सधैँभरिलाई फ्रीवाला हो तर मैले हजुरलाई अहिलेसम्म एक्सेसेस ऱ्याटको जतिवटा सेसन छ जतिवटा कोर्सेस छ सबै कोर्सेसलाई एक्सेस ऱ्याटको एन्टायर कोर्सलाई हजुरले फ्रीमा गिभ अवे गर्नेवाला छु सेसनको एन्डिङसम्म बस्दिनु होला त्यही भएर र द एक्सेस ऱ्याट भयो एकजनालाई फेरि होइन नि अलि सबै मेन्टरले रोज्नुहुन्छ र के भयो अर्को त्यो जति प्लिज मलाई भन्नुहुन्छ त्यति नपाउन सक्नुहुन्छ है अनि नाहामसेक भयो एकजना अनि अर्को एक्सेस ऱ्याट भन्ने भयो है
अनि त्यसपछि अर्को एकजना को भन्दाखेरि जेसन हेडेक्स भन्ने हुनुहुन्छ। उहाँको फ्रीमै हुन्छ, उहाँको फ्रीमा वाला चाहिँ एउटा युट्युब भिडियो चाहिँ मैले हजुरलाई लिङ्क पछि हजुरले दिएको मेलमा मैले मेल गरिदिउँला होइन। अनि त्यसपछि यो नाहाम शेख एक्सेस अनि यो उहाँहरूको फ्री के भन्छ पेड सेसन लिँदा हुन्छ, तर उहाँहरूको पेड सेसन इङ्ग्लिसमा हुनेवाला छ, कोर्स हो उहाँको होइन, त्यो कोर्स चाहिँ इङ्ग्लिसमा हुनेवाला छ। तर हजुरले त्यो इङ्ग्लिसमा नभएर नेपालीमा हेर्छु म भनेर हजुरले मेरो सेसनतिर आउनुहुन्छ भने यु आर मोस्ट वेलकम। मैले सेसन हरेकचोटि गरिरहेको हुँदैन। यसो भएर लेट मी जस्ट काम डाउन फर अ वाइल। या सो नाहाम शेखको कोर्सेसहरू हेर्दा हुन्छ। अनि त्यसपछि या त्यसरी नै जाँदा हुन्छ। अनि त्यसपछि यो अब बग रिपोर्टको बारेमा अब धेरैतिर उता नजाउँ है। अब यो सेसनको अब बग बाउन्टीको बारेमा विल कभर थिङ्स अप। सो हामीले यो रिपोर्ट गर्नलाई कता रिपोर्ट गर्ने भनेर हेर्ने हो भने ह्याकर1 भन्ने एउटा प्लेटफर्म भयो। यो ह्याकर1 प्लेटफर्ममा हामी गएर चाहिँ यहाँ हामीले लगइन गरेर हजुरले यहाँ बग सबमिट गर्दा हुन्छ। यो बग हजुरले कसरी सबमिट गर्नुहुन्छ भन्दाखेरि हजुरले एउटा कसैको युट्युबमा भिडियो हेर्नुभयो भने थाहा पाउन सक्नुहुन्छ धेरै सजिलो छ बग रिपोर्ट गर्न। अथवा हजुरले इङ्ग्लिस पढी नभए यहाँ गुगल ट्रान्सलेट हुँदै हुन्छ, गुगल ट्रान्सलेट एक्सटेन्सन डाउनलोड गरेर त्यो ट्रान्सलेट नेपाली भाषामै हेरेर पनि हजुरले बग रिपोर्ट गर्न सक्नुहुन्छ। र अथवा त्यसपछि अर्को प्लेटफर्म हुन्छ बग क्राउड भन्ने। यो बग क्राउड भन्ने प्लेटफर्ममा पनि हजुरले गएर बग रिपोर्ट गर्दा हुन्छ। यो एउटा बग बाउन्टी हन्टिङ प्लेटफर्म हो। र अर्को प्लेटफर्म चाहिँ इन्टिग्रिटी भनेर यो चाहिँ अर्को प्लेटफर्म पर्यो। यो प्लेटफर्ममा पनि हजुरले बग रिपोर्टहरू गर्दा हुन्छ। र यस्तै गरी अरू थुप्रै बग हन्टिङ प्लेटफर्महरू पनि हुन्छ र कुनै एउटा साइट स्पेसिफिक प्लेटफर्म पनि हुन्छ, जस्तै एप्पल भयो, फेसबुक भयो। यदि हजुरलाई कम्पिटिसन जस्तो लाग्छ भने है कोहीले प्राइभेट प्रोग्राम खोलिरहेको हुन्छ है। अनि त्यही भयो अब त्यस्तै कुराहरू छ, थुप्रै चिजहरू छ होइन। अनि कता कता रिपोर्ट गर्ने भनेर पनि मैले हजुरलाई भनिसकेँ। अब कुरा के छ भन्दाखेरि यो प्राइभेट प्रोग्रामहरू त भयो होइन। जस्तै हजुरले अब अटोमेटेड टुलहरू युज गरेर काम छैन, जस्तै हजुरले फल्स पोजिटिभ आउन सक्छ। जस्तै एउटा सेक्युरिटी भल्नरेबिलिटी हुन्छ जसको नाम हो ब्लाइन्ड एसक्युएल इन्जेक्सन। त्यो ब्लाइन्ड एसक्युएल इन्जेक्सनमा के हुन्छ भन्दाखेरि हजुरले जानी स्लिप लगाउनुहुन्छ के भनेको त्यसले 5 सेकेन्डको स्लिप लगाएर त्यसले कति टाइम लगाउँछ भन्छ। अब यदि त्यो रिक्वेस्टबाट रेस्पोन्स आउने बेलै 5 सेकेन्ड लगाइदियो भने त्यति बेला गाह्रो पर्दिन्छ। र त्यसपछि मलाई किन प्यानिक भइरहेछ अहिले। ओके लेट मी काम डाउन फर अ वाइल फेरि। या सो त्यही कुराहरू हो। अनि हजुरले बग बाउन्टी प्लेटफर्ममा हजुरले सोसियल इन्जिनियरिङ अट्याकहरू अनि फिजिकल अट्याकहरू कसैको एरियाभित्र जाने त्यो चाहिँ गर्नु मिल्दैन है। अनि यो सबै यो हजुरले यो प्रोग्रामको गाइडलाइनमा गएर हेर्नुहुन्छ भने एक्टिभिटी भन्दा पनि के भन्छ के त्यसलाई। सो कुनै पनि प्रोग्राम खोलेपछि त्यो प्रोग्रामको गाइडलाइन आउँछ कि के गर्न पाइन्छ के गर्न पाइँदैन भनेर। त्यहाँ चाहिँ स्पेसिफिकली मेन्सन हुन्छ के गर्न पाइन्छ र के गर्न पाइँदैन भनेर। अब लेट्स एक्चुली गेट इन्टु Q&A एक्चुली होइन। किन भन्दाखेरि आई गेस आई सुड नट गो मोर होइन, अलि त्यतातिर नजाउँ भनेर। यो आरसीहरू सिक्नलाई चाहिँ हजुरलाई मैले ओभर द वायर अनि त्यसपछि या ओभर द वायर मैले रेकमेन्ड गर्छु। अनि त्यसपछि हजुरले त्यही आरसीहरू सिक्नलाई त भने त मैले ओवास्पको भल्नरेबल एप्लिकेसन डिरेक्टरीमा गएर हेर्नुभयो भने त्यहाँबाट हजुरले पाउन सक्नुहुन्छ। मैले सकेको सबैको ओके आई विथ साइबर मेन्टर आई एम नट स्योर अबाउट साइबर मेन्टरको बारेमा चाहिँ मैले थाहा छैन। मैले पर्सनली साइबर मेन्टरको चाहिँ कहिले नि हेरेको छैन है। अनि डिक्सनरी अट्याक र ब्रुट फोर्स भनेको सेम होइन। किन भन्दाखेरि डिक्सनरीमा हामीले एउटा स्पेसिफिक किवर्ड हुन्छ जस्तै एडमिन पासवर्ड, त्यसपछि डिक्सनरी हुन्छ। ब्रुट फोर्सको केसमा हामीले सबै पोसिबल चिजहरू ट्राई गर्छौँ। सो अघिको हामीले गरेको डिक्सनरी अट्याक थियो खासमा भन्नुपर्दा, तर एक किसिमले ब्रुट फोर्स भनेर रिलेट गर्दा पनि हुन्छ। सो यो भिडियो युट्युबमा अपलोड हुन्छ दिशान्त पौडेल। अनि त्यसपछि मिडियाले रिपोर्ट गर्न हुँदैन र
मैले त्यो ओके क्याप्टेन हजुर ओके सुरुमा यसो गरौँ न यो ह्यान्ड रेज गर्नेहरूलाई सुरुमा बोल्न दिउँ अनि त्यसपछि च्याटमा आएको क्वेसनलाई चाहिँ पछि एड्रेस गर्दा हुन्न या त्यही नै गरौँ मलाई लास्टै त्यो भरभर्ती आउनु थाल्यो के अनि हुन थाल्यो लाइक मलाई एभ्री ओनलाई नि च्याट चाहिँ इनेबल गरिदिउँ है अरू गेस्टहरूलाई नि क्वेसन आउन सक्छ या मेरो स्क्रिन सेयरिङ गएको छ छैन कसरी हटाउने हो स्क्रिन सेयरिङ अब यात्तिरिका पहिलोचोटि जुन चलाएको पहिलोचोटि होइन सेकेन्डचोटि हो खासमा ओके टर्मिनलमा हालिदिएँ मैले ओके सबैजनाले च्याट गर्न पाउनुहुन्छ है एभ्री ओनमा बट ओके स्टप सेयर भनेर ओके गएको रहेछ त मेरो स्क्रिन सेयरिङ त गइसकेको रहेछ त ओके अब चाहिँ तपाईँहरूले ह्यान्ड रेज गर्नुभयो भने चाहिँ हामीले अनम्युट गरिदिन्छौँ अनि त्यसपछि डाइरेक्ट क्वेसन सोध्न सक्नुहुन्छ है या लास्टै यो ऊ हुन थाल्यो कि यो बग बाउन्टी यताउता होइन त्यहाँबाट त्यो क्युएनएतिर हामी गेस्टलाई अनि त्यसपछि मेन्टरलाई क्वेसन सोध्न सक्नुहुन्छ सो एउटैको च्याटमा चाहिँ डाइरेक्ट मेसेज नगर्नु होला है सो च्याटमा गर्दै गर्नु अनि त्यसपछि ह्यान्ड रेज गर्नु भएकोहरूलाई चाहिँ हामी अनम्युट गरिदिन्छौँ सो दिशान्त पौडेलज्यूले चाहिँ ह्यान्ड रेज गर्नु भएको रहेछ लेट्स सी इफ यु विल टक है त म गर्छु ओके दिशान्त पौडेल यु आर फ्री टु टक है यदि केही सोध्न छ भने गर्दा हुन्छ ओके उहाँले चाहिँ ह्यान्ड रेज गर्नु भएन ओके प्रतिभा बन्जाराज्यू हजुरले चाहिँ क्वेसन सोध्न सक्नुहुन्छ सो हाम्रो तिनटै गेस्ट र मेन्टरले चाहिँ क्वेसनको चाहिँ एन्सर दिन खोज्नुहुन्छ यु क्यान गो अहेड Yes, thank you so much. Can you hear me? यस यु आर ऑडिबल मेरो क्वेसन चाहिँ सौगात पोखरेलजीको लागि छ है सो क्वेसन चाहिँ के हो भन्दाखेरि मैले चाहिँ रुटिन अफ नेपाल बन्दको पोस्टहरू चाहिँ देखिरहेको हुन्छु त्यो देखेर चाहिँ म एकदम इन्सपायर भएको छु होइन एज अ इन्फोसिसको स्टुडेन्ट म चाहिँ यो फिल्डमा एकदमै इन्ट्रेस्टेड छु अहिले चाहिँ मैले फिल्डमा गरेको भन्नुपर्दाखेरि चाहिँ मेसेज मात्रै चलाइरहेको छु बट त्यहाँबाट त मैले कुनै भन्ने विषयहरू भेटाइरहेको छैन सो यो पाथमा चाहिँ अघि बढ्नको लागि चाहिँ के सजेसन्सहरू दिनुहुन्छ कि भनेर प्लस चाहिँ बग बाउन्डी र बग हन्टिङ र पेन टेस्टिङको डिफ्रेन्स चाहिँ मेजर डिफ्रेन्स चाहिँ के होला त्यो पनि भनिदिनुहोस् न हजुर मलाई सुन्न सक्नुहुन्छ हजुर मेरो आवाज आइरहेको छ यु आर अडिबल ओके थ्याङ्क यू फर द क्वेसन है हजुरले भन्नुभयो इन्ट्रेस्ट छ भनेर भन्नुभयो तर कस्तो भन्दाखेरि मलाई के लाग्छ भन्दाखेरि आफ्नो गोल चाहिँ अलिकति डिफाइन गर्नुपर्छ जस्तो लाग्छ है धेरैजनाहरू चाहिँ केले इन्ट्रेस्ट आइरहेछ भने अहिले मैले देखेको चाहिँ कस्तो भन्दाखेरि अब अलिकति यसमा अलिक इजी मनी अनि त्यहाँबाट कस्तो भन्दाखेरि एक हिसाबले चाहिँ कस्तो भन्दाखेरि धेरै फेम पनि होइन एज अ रिलेटिभ टु अब डेभलपर्स यताउता होइन अनि त्यो भएर चाहिँ धेरैजनाहरू आइरहनु भएको छ तर इफ यु आर ट्रुली प्यासिनेट है एकदम ट्रुली प्यासिनेट हुनु पर्यो यो कुरामा चाहिँ होइन अब हामीले चाहिँ के देखिन्छ भन्दाखेरि हामीले त्यो हार्डवर्क देखिँदैन त्यो रिजल्टमा चाहिँ देखिन्छ क्या रिजल्ट देखेपछि वी गेट मोटिभेटेड होइन तर त्यो मान्छे चाहिँ त्यो लेभलमा पुग्नलाई अलिकति धेरै एफोर्ट लगाएको हुन्छ भन्ने कुरा चाहिँ हामीले अलिकति बुझ्दैनौँ है अनि म चाहिँ के सजेस्ट गर्छु भने मैले अगाडि पनि भनिसकेँ होइन हजुर एउटा प्रोग्रामिङ ल्याङ्ग्वेजमा एटलिस्ट होइन एउटा प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ राम्रो हुनु म चाहिँ के सजेस्ट गर्छु भन्दाखेरि एउटा वेबसाइट बनाएर तपाईँले चाहिँ आफै सर्भरमा डिप्लोय गर्नु सर्भरले कसरी काम गर्छ अनि त्यसपछि जाभा स्क्रिप्टको अब वेबसाइट बनाउँदाखेरि HTML CSS जाभा स्क्रिप्टहरू युज हुन्छ होइन त्योहरू युज गरेर चाहिँ तपाईँले ब्याकएन्डमा तपाईँले पाइथन अथवा PHPहरू युज गरेर होइन अनि त्यसपछि सर्भरमा डिप्लोय गर्नु अनि त्यसपछि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँलाई सबै कुरा अलमोस्ट होइन अलमोस्ट धेरै कुराहरू आउँछ कि रिलेटिभली तपाईँ चाहिँ अब डाइरेक्टली तपाईँ बग बाउन्टीमा मात्रै जानुभयो भने चाहिँ के भइदिन्छ भन्दाखेरि तपाईँले चाहिँ अब भोलि सक्सेस हुन पनि सकिन्छ नहुन पनि सकिन्छ कि यसमा किनभने अब अलिक एकदम ग्रोइङ कम्पिटिसन छ साँच्चीकै भन्दाखेरि होइन मैले अब रिसेन्टली 2019 तिर रिपोर्ट गर्दाखेरि त्यस्तै इस्युजहरू रिपोर्ट गर्दाखेरि फेसबुकमा एक्सेप्ट हुन्थ्यो भने अहिले 2020 मा धेरै डुप्लिकेट्सहरू भइरहेको हुन्छ होइन त्यो भएर चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि एकदमै धेरै फोकस भएर चाहिँ तपाईँले लाग्नुपर्ने हुन्छ है अनि अब जस्तो मैले चाहिँ अहिले नेससहरू चलाउँछु भन्नुभयो अब आई थिङ्क अब सबैभन्दा पहिला चाहिँ मैले अगाडि नै भनिहालेँ
पहिला चाहिँ एउटा वेबसाइट बिल्डअप गरेर अनि त्यसपछि सबै सर्भरको कुराहरू कन्सेप्टहरू बुझ्नु होला अनि त्यसपछि चाहिँ तपाईँलाई यो एउटा चाहिँ कस्तो भन्दाखेरि बेसिक डकुमेन्टेसन्सहरूले पनि एकदमै तपाईँलाई हेल्प गरिदिन्छ क्या जस्तो कस्तो भन्दा पोर्टसुगर ल्याब्सहरू छ त्यही मात्रै सल्भ गरे पनि अथवा चाहिँ तपाईँको एउटा बुक छ वेब एप्लिकेसन्स ह्याकर्स ह्यान्डबुक भन्ने होइन त्यसको भोल्युम 2 पढ्नुभयो भने त्यो पढ्नुभयो भने तपाईँलाई एकदमै धेरै हेल्प हुन्छ अनि अलमोस्ट इनफै हुन्छ भनेर भन्छु कि यदि तपाईँ चाहिँ डेभलपमेन्ट ब्याकग्राउन्डबाट आउनुभयो भने है अनि अर्को कुरा फाइदा चाहिँ के छ भन्दाखेरि डेभलपमेन्ट ब्याकग्राउन्डबाट आउँदाखेरि युआर अलरेडी यो डेभलपर नि त होइन अब भोलि चाहिँ सेक्युरिटी फिल्डमा जानुभयो अरे त्यसमा चाहिँ तपाईँलाई एकदमै धेरै चाहिँ मेन्टल प्रेसरहरू हुन्छ अनेस्टली भन्दाखेरि होइन अब कस्तो हुन्छ एकदम बर्नआउट्सहरू हुन्छ एकदमै धेरै चाहिँ स्ट्रेस जस्तो फिल हुन्छ अनि त्यो भयो भने होइन म केही टाइममा ब्रेक लिन्छु आई लाइक टु बिकम अ डेभलपर होइन म ब्याक टु डेभलपिङमा जान्छु भनेर त्यो गर्दा पनि भयो तर डाइरेक्टली चाहिँ सेक्युरिटी फिल्डमा आउनुभयो अनि एक्सपेक्टेड चाहिँ अब एक्सपेक्ट गरे अनुसारको चाहिँ भएन भने चाहिँ के भइदिन्छ भन्दाखेरि यो करियर चाहिँ अब एउटा स्टप भएको जस्तो हुन्छ कि अब कता जाने होइन अब डेभलपमेन्ट पनि कस्तो हुन्छ नि आफूलाई अलिकति गर्न मन लाग्दैन त्यो लेभलको एउटा पछि चाहिँ सिक्न मन लाग्दैन कि साँच्चीकै भन्दाखेरि होइन जति पछि भयो त्यति सिक्न मन लाग्दैन म चाहिँ त्यो भन्छु है किनभने त्यही भएर सबैभन्दा एकदम यङ एजमा स्टार्ट गऱ्यो भने चाहिँ सबैभन्दा बेटर हुन्छ यङ एजमा स्टार्ट गर्ने अब तपाईँ चाहिँ अब ब्याचलरको स्टुडेन्ट भन्नुभयो जस्तो लाग्यो ब्याचलरको स्टुडेन्ट हुनुहुन्छ भने तपाईँ चाहिँ अब स्टार्ट गर्नुहोस् एउटा ल्याङ्ग्वेजमा राम्रो हुनुहोस् मलाई लाग्छ कुनै पनि ल्याङ्ग्वेजहरू सिक्न 2-3 महिनामा मजाले सकिन्छ जस्तो लाग्छ होइन एकदमै मजा डेडिकेटेड भएर दिने हो भने अनि त्यसपछि चाहिँ त्यसलाई एप्लिकेसन अब धेरैभन्दा धेरै टुल्सहरू आफै क्रिएट गर्न ट्राई गर्नु वेबसाइट्सहरू त्यसलाई इम्प्लिमेन्ट गर्न खोज्नुहोस् होइन अनि त्यसपछि चाहिँ तपाईँ डेभलपमेन्ट ब्याकग्राउन्डबाट यतातिर आउनुभयो भने सबैभन्दा बेस्ट हुन्छ अनि तपाईँलाई चाहिँ फ्युचर पनि कस्तो हुन्छ भने एउटा चाहिँ कुनै पनि बेला आएर स्टप हुनुभयो यो फिल्डमा भने पनि तपाईँलाई चाहिँ ब्याक टु डेभलपिङमा जान चाहिँ एकदमै सजिलो हुन्छ है अनि त्यही हो म चाहिँ भन्न चाहन्छु बेस्ट विशेष त्यसको लागि र चाहिँ हजुरले पेन टेस्टिङ र यो बग बाउन्डीको डिफ्रेन्सेस भन्नुभयो पेन टेस्टिङ भनेको चाहिँ नर्मल्ली के हुन्छ भन्दाखेरि अब हामीले म चाहिँ अब अफिसमा काम गर्दाखेरि हामी के गरिन्थ्यो भन्दाखेरि ब्याङ्कहरूमा इन्सुरेन्सहरूमा अफिसहरूमा गएर के गरिन्थ्यो भन्दाखेरि त्यहाँको वाइफाई जोडेर अनि त्यहाँको इन्टरनेटमा कनेक्ट गरेर अथवा चाहिँ नगरिकन होइन त्यहाँको चाहिँ अब सिस्टमलाई चाहिँ आफूले अन गर्न खोज्ने कि त्यहाँ चाहिँ कस्तो हुन्छ भने त्यसमा हामीलाई मात्रै अथोराइजेसन हुन्छ कि बुझ्नुभयो नि होइन अब जस्तो त्यहाँ चाहिँ अरू कोही पब्लिकले त्यहाँ गएर उसले ह्याक गर्न पाउँदैन किनभने हामीलाई मात्रै अथोराइज हुन्छ त्यो चाहिँ एउटा कस्तो भने पेन टेस्टिङको रूपमा चाहिँ पर्छ होइन अब हामीले चाहिँ इन्सुरेन्स ब्याङ्कहरूमा गएर त्यहाँ चाहिँ त्यहाँको इन्टरनेट कनेक्ट गरेर त्यहाँको सबै सिस्टमहरूलाई सकेसम्म कम्प्रोमाइज गर्न खोज्ने त्यहाँ सिस्टममा के भनरेबिलिटिजहरू छ होइन त्यसमा चाहिँ अब सेक्युरिटिज मात्रै पर्दैन त्यहाँ चाहिँ अरू कुराहरू पनि जस्तो चाहिँ सर्भरहरूको चाहिँ सेक्युरिटी लेभल कस्तो छ त्यहाँ कसलाई जान दिएको छ अथवा चाहिँ त्यहाँ चाहिँ त्यहाँको त्यो अनि त्यसपछि सबै त्यहाँ चाहिँ सिसी क्यामेराजहरूको स्ट्याटस कस्तो छ होइन सबै कुराहरू चाहिँ हामीले हेर्छौँ अनि त्यहाँ चाहिँ म्यानुअली इन्सपेक्सनहरू पनि हुन्छ अनि त्यसपछि तपाईँको टेक्निकल्ली चाहिँ धेरै कुराहरू इन्सपेक्ट गरिन्छ होइन त्यसलाई चाहिँ हामी पेन टेस्टिङ भन्छौँ नर्मल्ली होइन अनि मैले बुझेअनुसारको चाहिँ म रङ पनि हुनसक्छ यसमा अब यसको धेरै ब्रोडर कन्सेप्ट्सहरू छ होइन तर हामीले गर्ने नेपालमा यो पेन टेस्टिङ भनेको चाहिँ यो हामीलाई सबैलाई अथोराइज हुँदैन यो सर्टेन पर्सन्सहरूलाई मात्रै अथोराइज हुन्छ त्यो चाहिँ गएर हामीले नर्मल्ली भेन्यूमै गएर चाहिँ गरिरहेको हुन्छौँ र बग बाउन्टी भनेको चाहिँ जस्तो तपाईँले फेसबुक एप्पल माइक्रोसफ्टमा वेबसाइट्सहरू अलरेडी अभाइलेबल हुन्छ सधैँलाई अनि त्यहाँ तपाईँले जुनसुकै टाइममा आफूलाई चाहिँ मन लाग्दो टाइममा चाहिँ तपाईँले त्यहाँ हन्ट गर्न सक्नुहुन्छ बग्सहरू होइन हेर्न सक्नुहुन्छ अनि इफ यु फाइन्ड एनी बग भनरेबिलिटिज यु क्यान सबमिट देम रेस्पोन्सिभली होइन त्यही कुरा हो अनि यो त्यही भएर यति नै भन्नु थ्याङ्क यू सो मच ओके सौगात एकजना चाहिँ उसको लागि चुज गरिदिन पर्यो ए हुन्छ म लास्टमा चुज गर्छु यो हामीले लास्टमा चुज गर्छौँ है यो गिभ अवेको लागि अहिले नै चुज नगरौँ होइन सबैको पर्फर्मेन्स हेरौँ हामीले जो हेर्न खोजेको के भन्दाखेरि को सिक्नलाई तयार रहेछ को त्यही हेरेर चाहिँ हामीले त्यही हिसाबले चाहिँ सिलेक्ट गरिन्छ है ओके देयर इज लट अफ क्वेसन इन च्याट है त्योभन्दा अगाडि चाहिँ सो दिशान पौडेलज्यूले रेज गर्नुभएको रहेछ है सो दिशान पौडेल यु आर फ्री टु टक है सोध्न सक्नुहुन्छ ओके आई गेस he doesn't have anything to say है सो अब चाहिँ दिपेशज्यूले गर्नुभएको रहेछ 100 सो दिपेशज्यू हजुर चाहिँ
यु आर फ्री टु टक अनि हजुरले चाहिँ क्वेसन सोध्न सक्नुहुन्छ अनि कसलाई सोध्नु भएको नि भनिदिनु होला सो हाउ टु ह्यान्ड रेज भन्नुभएको छ त्यो ह्यान्ड रेज गर्न मिलेन भने चाहिँ च्याटमै सोद्धाखेरि नि हजुरलाई चाहिँ रिप्लाई दिनुहुन्छ है मेन्टरहरूले एकदम नोइज आइरहेको छ खोइ कसको हेलो तलङ बराल ब्रोले चाहिँ बगवन्डीको लागि लाइभ साइटमै टेस्ट गर्ने कि पेन टेस्टिङ साइटको लागि चाहिँ लोकल सेटअप गरेर टेस्ट गर्ने भनेर भन्नुभएको छ होइन मेरो भोइस आइरहेको छ हजुर बगवन्डीको लागि चाहिँ कुनैले चाहिँ लाइभ साइट नै दिएको हुन्छ होइन अनि कुनैले चाहिँ स्टेजिङ भन्ने हुन्छ क्या स्टेजिङ भनेको छुट्टै इन्भाइरोमेन्टमा बनाइएको हुन्छ होइन टेस्ट गर्नेकै लागि हुन्छ त्यहाँ जस के अरे स्टेजिङमा गऱ्यो भने चाहिँ लाइभ एप्लिकेसनलाई चाहिँ एफेक्ट गर्दैन क्या त्यसको लागि चाहिँ स्टेजिङ एप्लिकेसन भनेर नै बनाइएको हुन्छ अनि पेन टेस्टिङको पनि सेम नै हो अनि अघि पनि एकजनाले सोध्नु भएको थियो पेन टेस्टिङ र बगवन्टीमा चाहिँ के फरक छ भनेर ठ्याक्कै उस्तै नै हो होइन कस्तो भन्दाखेरिमा बगवन्टीमा चाहिँ अब हामीले अब कुनै टाइम दिएर अथवा जहिले मन लाग्छ त्यहिले गर्न पर्छ होइन अनि पेन टेस्टिङमा चाहिँ के हुन्छ भन्दाखेरिमा चाहिँ पेन टेस्टिङमा चाहिँ कुनै अर्गनाइजेसनमा कन्ट्याक्ट भएको हुन्छ होइन त्यसपछि तिनीहरूको पनि स्टेजिङ नै इन्भाइरोमेन्ट हुन सक्ला होइन अनि त्यसपछि त्यसमा चाहिँ के हुन्छ भन्दा सानो कुराहरू पनि हेरिन्छ क्या जस्तो के अरे हेडरको कुराहरू होइन त्यसपछि एसएसएलको कुराहरू होइन एकदम सानो कुराहरू पुरै हेरिन्छ क्या पेन टेस्टिङमा चाहिँ अनि पेन टेस्टिङमा चाहिँ अब जस्तो सेक्युरिटीको इम्प्याक्ट के हुन्छ होइन त्यसलाई कसरी फिक्स गर्ने होइन अनि त्यसपछि रिस्क कतिको छ त्यो सबै कुराहरू चाहिँ इन्क्लुड गरेर अनि रिपोर्ट बनाएर दिनुपर्छ के पेन टेस्टिङमा चाहिँ विनित हजुर तिमीलाई चाहिँ माथि क्वेसन आएको जस्तो लाग्थ्यो एकचोटि च्याटमा हेरेर यसो एड्रेस गराए हजुर सो बिगन Rizal Balgar is asking about whether he is in the right track or not. He is doing TriACME. So for him, I suggest him to try out CTFs on CTF time because there are challenges on different categories like reverse engineering, cryptography, web security, and many things. So doing those challenges might help him in finding topic of his interest, and that way he can feel like he is in the right track. Because just doing TriACME is mainly about just focusing on network security or a little bit of code security. So he might be feeling bored. So doing CTF competitions in different CTF challenges, that is a good way of learning, and he might feel he's in a good track while doing CTFs. I suggest him to try out those. And one brother is asking CTF for the direct bug hunting. यो क्वेसनमा चाहिँ सिटिएफहरुमा सिटिएफ गर्ने कि बगवन्टी गर्ने भन्ने चाहिँ एउटा फिक्स चाहिँ हुन्न तर सिटिएफमा हामीले जे गर्छ नि त्यसले चाहिँ बगवन्टीमा कस्तो टार्गेटमा कस्तो वेले कस्तो टेक्निक इम्प्लिमेन्ट गर्ने भन्ने कुरा सिकाउँछ के त्यो भएर सिटिएफ गर्दै बगवन्टीहरु नि गर्न चाहिँ अलि राम्रो हुन्छ मेरो विचारमा चाहिँ सो अब लेट मी एन्सर अप होइन वाट इज सिटिएफ भनेर बढी आइरहेको छ है सिटिएफ भनेको क्याप्चर द फ्ल्याग हो है क्याप्चर द फ्ल्यागलाई झन्डालाई क्याप्चर गर्ने टेक इट एज कस्तो भन्दाखेरि हजुरले एउटा भलनरेबल सिस्टममा अथवा त्यो ठाउँमा जानुहुन्छ त्यो ठाउँमा त्यसलाई ह्याक गर्नुहुन्छ मेबी र त्यसलाई ह्याक गरिसकेपछि हजुरले के गर्नुहुन्छ भन्दाखेरि त्यसमा भएको फ्ल्यागलाई
हजुरले त्यहाँ गएर सबमिट गर्नुहुन्छ। त्यो फ्ल्याग भनेको अरू केही पनि होइन, हजुरले त्यो स्पेसिफिक चिजलाई कम्प्लिट गर्नुभयो भन्ने एउटा प्रुफ हो है। अनि त्यो प्रुफ कस्तो हुन्छ भन्दाखेरि अब एउटा फर्मेटमा हुन्छ, त्यो फर्मेट हजुरलाई अगाडि नै दिएको हुन्छ। सो क्याप्चर द फ्ल्यागको ठाउँमा के छ भन्दाखेरि अब फ्ल्याग त कता पाइन्छ भन्ने कुरा। अब फ्ल्याग हजुरले जता पनि पाउन सक्नुहुन्छ, त्यहाँ च्यालेन्जेसहरू हुन्छ, फरेन्सिक गर्न परिरहेको हुन्छ, हजुरले लुकामारी होइन त्यो फरेन्सिक गर्न परिरहेको हुन्छ, जसमा हजुरले डिलिटेड फाइललाई निकाल्न परिरहेको हुन्छ मेबी, अर मेबी हजुरले मेमोरी फरेन्सिक गर्नुपर्छ, त्यो ऱ्यामको चाहिँ जुन रको ऱ्याम डेटा हुन्छ त्यसबाट हजुरले मेबी केही निकाल्नु पर्ने हुन्छ, अर मेबी हजुरले कुनै सिस्टमलाई ह्याक गरेर त्यसभित्र छिरेर कब्जा गरेर त्यहाँबाट एउटा फ्ल्याग निकाल्नु पर्ने हुन्छ। सो देयर कुड बी लट अफ स्टफ होइन। यो भनेको एउटा ह्याकिङ च्यालेन्ज हो जसबाट हजुरले थुप्रै चिजहरू सिक्न सक्नुहुन्छ। अनि मेथोडोलोजी टु हन्ट एक्सेसेस है, यो एक्सेसेसको कस्तो हुन्छ भन्दाखेरि एक्सेसेस हन्ट गर्नलाई चाहिँ एक्सेसेस इज नट जस्ट एचटिएमएल इन्जेक्सन, जस्तै मैले अघि नै देखाएको थिएँ, त्यहाँ मैले एट्रिब्युटबाट इन्जेक्ट गरेको थिएँ अघिको केसमा। र एचटिएमएल यो क्रस साइट स्क्रिप्टिङ भनेको आफैमा एउटा धेरै नै भास्ट चिज हो है। मान्छेले युजली पिपल गेट लर्न जावास्क्रिप्ट इन अर्डर टु यु आर भेरी करेक्ट। जावास्क्रिप्ट हजुरले बुझ्नुभयो भने हजुरलाई यो क्रस साइट स्क्रिप्टिङ अट्याकहरू गर्नमा हुन्छ। फोरेन्सिक भनेको अब हजुरको कम्प्युटर फोरेन्सिक, डिजिटल फोरेन्सिक जस्तै डिजिटल फोरेन्सिक्स भन्नाले अब जस्तै मान्छे मर्यो भने त्यसको पोस्टमार्टम गर्ने काम गर्छ नि, हो त्यस्तै फोरेन्सिक्स जस्तै कम्प्युटरको फोरेन्सिक्स भनेर बुझ्नु न। कम्प्युटरमा के भयो सबै चिजहरूको लग राख्ने, यताउता गर्ने, लग एनालिसिसहरू गर्ने, अनि डिलिटेड चिजहरूलाई रिकभर गर्ने मेबी होइन, पर्मानेन्टली डिलिट, रिसाइक्लेबलमै नहुने तरिकाले डिलिट, त्यस्तै चिजहरू हुन्छ फोरेन्सिक भनेको। अनि मेबी भनेर चाहिँ अरूले सजेसन दिने काम नगरौँ है। रिकन भनेको रिकनाइसेन्स, हजुरले कुनै टार्गेटलाई अट्याक गर्नुभन्दा अगाडि हजुरले त्यो टार्गेटको बारेमा जान्नु परिरहेको हुन्छ है। त्यो टार्गेटको बारेमा जान्नलाई भनेर चाहिँ हजुरले हामीले यो लामो शब्दहरू बोल्न नपरोस् भनेर भनरेबिलिटीलाई भनिन्छ, रिकनलाई के भन्छ अरे रिकनाइसेन्सलाई रिकन भनिन्छ, यो लामो शब्द नगराउने भनेर। अब CSRF भनेको चाहिँ क्रस साइट रिक्वेस्ट फर्जरी भनेको मैले एउटा अरू साइटदेखि चाहिँ त्यो क्रस रिक्वेस्ट पठाएर चाहिँ मैले त्यसमा केही इभेन्ट अर एउटा अनइन्टेन्डेड एक्सनलाई ट्रिगर गर्न सक्छु, जस्तै कसैको मेसेज डिलिट गर्दिन अथवा कसैको केही ब्याङ्कमा ट्रान्सफरहरू गर्दिन। त्यस्तै प्यारामिटर ट्याम्परिङ भनेको चाहिँ कस्तो हो भन्दाखेरि हजुरको किन म यसरी गइरहेको छु कि यसो भए लेट मी चिल फर अ वाइल। अनि रुबिन केसी इज रेजिङ हिज ह्यान्ड, लेट हिम अनम्युट। Hello. Yeah. Am I audible? Yeah. Thank you for this wonderful session. Yeah. Thank you, Nick. I have a great time. Yeah. Too much to take for a beginner, but I think I'm also beginner, and I'm currently working in a bank as a network engineer. So I'm trying to dig into this field as well. So I'm just starting off in this field. My question is, so when we start हामीले जसरी स्टार्ट गर्छौँ जुन अब वेबसाइटमा अट्याक गर्नु पर्यो भने फर्स्टमा चाहिँ वाट सुड वी फोकस अन, लाइक वी शुड फोकस अन DNS or SQL injection or scanning the port? What do you website recommend? attack गर्ने बेलामा, right? Whenever you are targeting a specific website or a specific web application, what are the things you should be considering, right? Yeah, what should be the first step? And my next question, how do you prepare like checklist कसरी बनाउनु हुन्छ के, like यो पछि यो गर्ने, how do you prepare your note, because note preparing also important in the recon. So how do we prepare your note so that you can go step by step and follow up on that and go back to your note and check if any issues there or everything. So how do we prepare that? So let me first address your first question है. So हजुरको पहिलो प्रश्न रहेको छ वेबसाइटलाई उ गर्ने बेलामा सुरुमा के हेर्ने भनेर. अब सुरुमा के हेर्ने भनेर मैले हजुरलाई एक्ज्याक्टली भन्दैन. सबैको आफ्नो आफ्नो मेथोडोलोजी. मैले सुरुमा आई लाइक टु गो फ्रम DNS है. सबै DNS रेकर्डहरू तान्ने, सबै सब डोमेनहरू हेर्ने, जोन ट्रान्सफर गर्न मिल्छ भने जोन ट्रान्सफर गर्ने, अनि त्यसपछि तिनीहरू गर्ने काम गर्छु मैले. अनि त्यसपछि त्यसमा भएको IP रेन्जहरू निकाल्ने है, CIDRहरू हेर्ने, त्योहरू गर्छु म. अनि त्यति गरिसकेपछि अब सबैको आफ्नो आफ्नो फेज हुन्छ. सो आफ्नो आफ्नो तरिका पनि हुन्छ. अब मैले हजुरले एउटा
स्पेसिफिक वेमा होइन यसरी नै जानु भनेर गाइड गर्नु पनि मिल्दैन, इट्स कम्प्लिटली अप टु यु। र यो क्वेसनको एन्सर चाहिँ आई गेस आई हेभ एड्रेस इट होइन, एउटा कुनै स्पेसिफिक वे छैन, तर हजुरले जुन वेमा कम्फर्टेबल लाग्छ। मैले भने सुरुमा अब मैले डोमेनबाट जान मनपर्छ मलाई, सब डोमेनहरू निकाल्छु, अनि त्यस्तै अनि त्यसपछि मैले आइपीहरू हेर्छु, अनि त्यसको सिआइडिआर रेन्ज मेबी, अनि त्यसपछि अगाडिको त्यसको ओपन पोर्टहरू हेर्छु, अनि त्यसपछि ओपन पोर्टहरू हेरिसकेपछि सबै म्याप गर्छु मैले, सबै म्याप गरेर सबै नोटमा राख्छु, अनि त्यो गरिसकेपछि त्यसको रनिङ सर्भिसेसहरू हेर्छु, रनिङ सर्भिसेसहरूलाई मैले कसरी एक्सप्लोइट गर्न मिल्छ त्यतातिर हेर्छु, अनि त्यसपछि अरू चिज अब वेब एप्लिकेसनमै हेर्ने हो भने वेब मात्र हेर्ने हो भने चाहिँ मैले पोर्टतिर भन्दा पनि रनिङ वेब सर्भिसतिर धेरै ध्यान दिन्छु है। अनि त्यो हो, त्यहाँबाट एउटा कुनै स्पेसिफिक वे हुँदैन। अनि अर्को कुरा के छ भन्दाखेरि हजुरले भने जस्तै नोट राइटिङको कुरा गर्नुभयो। नोट राइटिङको कुरामा कस्तो छ भन्दा हामीले अब यसरी नोट लेख्नु भने त्यो मैले भन्नै मिल्दैन कि, हजुरको हातमा छ क्या त्यो, हजुरले आफूले कसरी कम्फर्टेबल गरी गर्नुहुन्छ। मेबी अल्गोरिदम फ्लोचार्ट बनाएर हजुरलाई मनपर्छ भने, अर मेबी स्टेप वाइज लेख्नुहुन्छ भने, मेबी माइन्ड म्याप गराउनुहुन्छ भने माइन्ड म्याप चाहिँ एकदमै बेस्ट अप्रोच है। अनि कतिपय अनि कस्तो हुन्छ भन्दाखेरि हामीले नोटहरू गराइन्छ है, नोटमा गएर चेक गरिन्छ, र पछि गएर हाम्रो एक्सपिरियन्स बढ्दै गएपछि हाम्रो मसल मेमोरीमा बस्दिन्छ कि हामीले नोट सोट केही पनि चाहिँदैन कि, वी कुड जस्ट त्यो अगाडि खोलेपछि अब यसपछि यो गर्ने, अब यसपछि यो गर्ने भनेर औँलाले आफै थिच्न थाल्छ कि, सिरियसली त्यो आफै भइदिन्छ त्यो। जस्तै मैले बब सुटमा इन्ट्रुडरदेखि यो रिपिटरमा जान लैजान यताउता गर्न, त्यो सब मैले त्यो मसल मेमोरीमा आइसकेको छ। बिचमा मैले छोडिदिएको थिएँ बब सुट युज गर्न, मैले क्रोमको डेभ टुल र टर्मिनलबाट गर्थेँ होइन, अहिले फेरि बब सुटतिर अलि जान पर्ला जस्तो लागिरहेको छ। सो त्यस्तै हो, अब आफ्नो मसल मेमोरीमा राख्ने हो त्यो हुन्छ। अनि यदि हजुरले मसल मेमोरीमा नराखेर स्लोली लर्न गर्नुहुन्छ भने अब सबको आफ्नो आफ्नो तरिका हुन्छ नि त, मैले भनिरहेको छु नि। त्यसको लागि नोट राइटिङ गर्नुहुन्छ भने कुनै एउटा भल्नेबिलिटी मैले रेकमेन्ड गर्ने भने कुनै एउटा भल्नेबिलिटी, त्यसलाई कसरी एक्सप्लोइट गर्न मिल्छ, कसरी बाइपास गर्न मिल्छ, त्यसरी चिजहरूलाई भनेर गर्दा हुन्छ। र हजुरले नोट राइटिङको एउटा टेम्प्लेट अथवा नोट राइटिङको हेर्नुहुन्छ भने पेलोड अल थिङ्स भनेर गिटअपमा हेर्नु, त्यहाँ चाहिँ हजुरले आइडिया पाउनुहुन्छ है, पेलोडहरू त्यहाँ देखाएको छ है। अनि कुन पेलोडले कसरी काम गर्छ त्यतातिर नि ध्यान दिनु, अनि त्यसपछि अब कुन भल्नेबिलिटीले त्यसको इम्प्याक्ट कतातिर जान्छ के हुन्छ है, हामीले इम्प्याक्टमा पनि फोकस गर्न परिरहेको हुन्छ। सो त्यसरी हो। हजुरको फर्स्ट क्वेसन चाहिँ आई गेस मैले एड्रेस गरेँ, नोट टेकिङ पनि भने मैले। सो सेकेन्ड क्वेसन पनि एड्रेस गरेँ प्रोली। सो लेट मी मुभ अन टु श्रीधर अधिकारी बिकज हि हेज रेज्ड ह्यान्ड है। उतातिर जाउँ अनि फेरि हामी उतातिर जान्छौँ है, के भन्छ त्यसलाई, च्याटतिर। ओके सरी या श्रीधर अधिकारी।